संसारभर नेपाली साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियान यो हो हजुरहरूको आफ्नै लोकप्रिय कार्यक्रम नेपाली साहित्य संसार। नेपाली साहित्य संसारको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण साहित्यका अग्रज समकालीन र अनुज पुस्ताका साहित्यिक हस्तीहरूमा यो रात्रिकालीन समयमा हजुरहरूलाई साहित्यिक अभिवादन टक्राउन चाहन्छु। सदा जसै गरी आज पनि हजुरहरूका सुन्दर सृजना रचना र प्रतिभाहरूलाई कार्यक्रममा वाचन गरेर हजुरका सुन्दर सृजनाहरूलाई हामी संसारभर पुर्याउने प्रयत्न गर्नेछौँ र आशा छ सदा जसै गरी आज पनि हजुरहरूले कार्यक्रममा साथ दिनका लागि आफ्ना सुन्दर प्रतिभाका साथ हजुरहरूको उपस्थिति हुन्छ भन्ने आशा लिएको छु। साहित्यिक कार्यक्रममा थुप्रै साहित्यिक व्यक्तित्वहरूको आगमन भइसकेको छ। नवराज ढकाल हुनुहुन्छ, गुड इभिनिङ भन्नुभएको छ, गुड इभिनिङ भन्न चाहन्छु। यसै गरी युवा गजलकार सुधा शाहजी हुनुहुन्छ। नेपाली साहित्य संसारको यो बसाइमा सुधाजी हार्दिक स्वागत गर्न चाहन्छु र सदा जसै गरी आज पनि हजुरहरूलाई यहाँहरूले नै पठाउनुभएका सुन्दर सृजनाहरूलाई वाचन गर्ने प्रयास गरेर यहाँका सुन्दर सृजनाहरूलाई हामी अगाडि बढाएर कार्यक्रमलाई पूर्णता दिने प्रयास गर्नेछौँ। सुधा शाहजी हुनुहुन्छ, गजल पठाउनु भएको छ। आजको यो नेपाली साहित्य संसारको यो कार्यक्रममा शुभारम्भ मैले सुधा शाहजीको गजलबाट शुभारम्भ गर्ने खोजेको छु। उहाँ गजलमा अगाडि बढ्नुहुन्छ। बङ्गुर जस्तै मोटाएर बसेका छन् नेताभरै, बङ्गुर जस्तै मोटाएर बसेका छन् नेताभरै, गिद्ध जस्तै अघाएर बसेका छन् नेताभरै, बङ्गुर जस्तै मोटाएर बसेका छन् नेताभरै, गिद्ध जस्तै अघाएर बसेका छन् नेताभरै, गाई गोठको चिसो भुइँमा जनतालाई सुताएर, गाई गोठको चिसो भुइँमा जनतालाई सुताएर, रातो कार्पेट बिछ्याएर बसेका छन् नेताभरै, रातो कार्पेट बिछ्याएर बसेका छन् नेताभरै, गिद्ध जस्तै अघाएर बसेका छन् नेताभरै, बङ्गुर जस्तै मोटाएर बसेका छन् नेताभरै, गाई गोठको चिसो भुइँमा जनतालाई सुताएर, रातो कार्पेट बिछ्याएर बसेका छन् नेताभरै, बन्दाबन्दीमै कर सुली हुनुपर्ने अडान राख्दै, बन्दाबन्दीमै कर सुली हुनुपर्ने अडान राख्दै, देशको ढुकुटी रित्याएर बसेका छन् नेताभरै, सोचलान रखै देशको विकास गर्नुपर्छ भने तिनले, सोचलान रखै तिनले देशको विकास गर्नुपर्छ भनी, बजेट घरमा खनाएर बसेका छन् नेताभरै, बजेट घरमा खनाएर बसेका छन् नेताभरै, चाहियो गाडी करोडौँको रोज्छन् छानी छानी, चाहियो गाडी करोडौँको रोज्छन् छानी छानी, लगानीले शरीर बनाएर बसेका छन् नेताभरै, हजुर लगानीले शरीर बनाएर बसेका छन् नेताभरै, बङ्गुर जस्तै मोटाएर बसेका छन् नेताभरै, गिद्ध जस्तै अगाएर बसेका छन् नेताभरै। हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। आफ्नो देशमा भएको नराम्रा पक्षहरूलाई कटाक्ष गरेर आफ्ना शब्दहरूमा मिठो गरी व्यक्त गर्नुभएको छ, राम्रोसँग प्रतिकार गर्नुभएको छ। सुधा शाहजीलाई यो मिठो गजलको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यहाँको साहित्यिक यात्रा अझ सफलताको साथ अगाडि बढ्दै जाओस् हामी यही कामना गर्छौँ र सदा जसै गरी नेपाली साहित्य संसार यहाँको अटुट मायाको अपेक्षा गर्छ र हामी पनि यहाँहरूलाई निरन्तर रूपमा माया गर्नेछौँ र यहाँका सुन्दर सृजनाहरूलाई यसरी नै प्रसारण गर्नेछौँ। मैले भर्खरै सुधा शाहजीको सृजना हजुरहरूमा वाचन गरेर सुनाइसकेको छु। यति बेरसम्म थुप्रै साहित्यिक मित्रहरूले कार्यक्रमको बसाइमा साथ दिनको लागि उपस्थिति जनाइसक्नु भएको छ। यहाँहरूको प्रिय उपस्थितिलाई हार्दिक सम्मान गर्दछु र कार्यक्रममा साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वलाई आभार गर्दछु। यसै गरी अनिल रिमाल सर हुनुहुन्छ, प्रतिमा थापाजी हुनुहुन्छ, टिआर शर्मा,
अन्धा कमनु हुनुहुन्छ, सम्झना काफ्लेदीजी हुनुहुन्छ, सीता घिमिरेजी हुनुहुन्छ, उपेन्द्र शाहीजी हुनुहुन्छ र यसै गरी निशा दाहाल हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक नमन गरे। यसै गरी कार्यक्रममा शुभारम्भदेखि नै साथ दिइरहनु भएको छ गङ्गा लिगलजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, साथै हार्दिक नमन गर्न चाहन्छु। यसै गरी युवा साहित्यिक व्यक्तित्व हुनुहुन्छ कार्की डिबी कार्कीजी, हार्दिक स्वागत गर्छु कार्यक्रममा हजुरलाई पनि। र अर्जुन पौडेल सर हुनुहुन्छ, अर्जुन पौडेल सर हजुरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मिन बहादुर थापा मिलनजी हुनुहुन्छ, प्रिय मिन बहादुर थापा मिलनजीलाई हार्दिक स्वागत साथै साहित्यिक नमन टक्राउन चाहन्छु कार्यक्रममा। यसै गरी साहित्यिक व्यक्तित्व नारायण खड्का मुस्कान हुनुहुन्छ, निरन्तर रूपमा साहित्य संसारलाई आफ्नो प्रेमले यसरी नै सिगारिरहनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु नारायण खड्का मुस्कानजीलाई। यसै गरी प्रिय सर तीर्थ अधिकारी हुनुहुन्छ, हार्दिक स्वागत गर्दै हजुरलाई साहित्यिक नमन गर्न चाहे। हजुरहरू सम्पूर्ण व्यक्तित्वहरूमा आभार प्रकट गर्दै मैले अब यो बसाइमा हजुरहरूलाई क्रमशः यहाँहरूले पठाउनुभएका सृजनाहरूलाई स्थान दिनेछु। अवश्य पनि आफ्नो सृजनाको पर्खाइमा बस्नुहोला। म यहाँका सृजनाहरूलाई क्रमशः वाचन गर्नेछु। र यो बसाइमा सृजना गङ्गा लिगलजीको कविताको वाचन गरेर अगाडि बढाउँदैछु। गङ्गा लिगलजी गीती कविता भन्नुभएको छ। मैले गङ्गा लिगलजीको गीती कवितालाई आफ्नो आवाज भर्ने प्रयास गरेको छु। सुनिसकेपछि अवश्य पनि यहाँहरूको मिठो प्रतिक्रियाको अपेक्षा गर्दछु। गङ्गा लिगलजी लेख्नुहुन्छ, शान्ति दौडिन्छन् मानिस शान्तिका लागि संसारभरमा, दौडिन्छन् मानिस शान्तिका लागि संसारभरमा, घुमी फिरी केवल गरेर कहाँ पाइन्छ जीवनमा, दौडिन्छन् मानिस शान्तिका लागि संसारभरमा, शान्तिको बिउ बारीमा रोपी फुल्दैन फुलबारी, बाहिर मन हावा र पानी चाहिन्न रखबारी, बाहिर मन हावा र पानी चाहिन्न रखबारी, यो स्वच्छ बिउ रोपिन्छ दिलमा सिचिन्छ आत्माले, यो स्वच्छ बिउ रोपिन्छ दिलमा सिचिन्छ आत्माले, मनको वनमा धैर्य नै लि शान्ति त मनैमा, विश्वास र सत्य ईश्वर एउटै शान्तिको रूपमा, संयम साथ अगाडि बढे सफल जीवनमा, दौडिन्छ मानिस शान्तिको लागि संसारभरमा, घुमफिर केवल गरेर कहाँ पाइन्छ जीवनमा। मिठो यो शान्ति प्रिय गीतको लागि हाम्रा प्रिय स्रष्टा गङ्गा लिगलजीलाई न्यानो आभार प्रकट गर्न चाहन्छु। उहाँको साहित्यिक व्यक्तित्वले अझै गगन छुओस् यही कामना गर्दै यो बसाइमा यहाँको निरन्तर साथको पनि अपेक्षा गर्दछु र फेरि एकचोटि हार्दिक आभार प्रकट गर्न चाहन्छु। थुप्रै साहित्यिक व्यक्तित्वहरूले कार्यक्रममा साथ दिइरहनु भएको छ। हामीलाई श्रेष्ठ राजन गिरीजी, कृष्ण बोगटीजी, त्यसै गरी मित्र सुमित्रा पराजुली सम्पूर्ण व्यक्तित्वहरूले साथ दिइरहनु भएको छ। त्यसै गरी प्रिय सर्जक सविता घिमिरेजी हुनुहुन्छ, केबी बोगटी सर हुनुहुन्छ, प्रकाश पाण्डे हुनुहुन्छ, राजन लोहनी हुनुहुन्छ, प्रिय मित्र लक्ष्मण शाहजी हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा फेरि एकचोटि भित्र हृदयदेखि नै नेपाली साहित्य संसारको टक्राउन चाहन्छु र म हजुरहरू समक्ष के निवेदन गर्न चाहन्छु भनेदेखि हजुरहरू कार्यक्रममा नयाँ हुनुहुन्छ भनेदेखि यो हजुरहरूको आफ्नै साहित्यिक कार्यक्रम हो। साहित्य र स्रष्टाहरूलाई माया गरेर तपाईहरू र हामीहरूको स्वर्णिम साहित्यिक उज्यालो भविष्यको लागि स्थापना गरिएको यो नेपाली साहित्य संसारमा हजुरहरूका सुन्दर सृजनाहरू हामी वाचन गरेर 1.5 घण्टासम्मको समयमा मनोरञ्जन लिनेछौँ। र राजन गिरी सर मैले देखिरहेको छु निकै मिठो कविता लेख्नुहुन्छ, निकै उहाँका सुन्दर सृजनाहरूले हाम्रा मन छुने गरेका छन्।
म चाहन्छु उहाँले आफ्नो सृजना कार्यक्रममा पठाउनु भयो भने अवश्य पनि यहाँका सृजनाहरूलाई हामी कार्यक्रममा प्रसारण गर्नेछौँ। थुप्रै साहित्यिक व्यक्तित्व हुनुहुन्छ। बहिनी कमला खत्री खड्काजीले पनि निहालिरहनु भएको छ। यहाँलाई पनि मिठो सम्झना चाहन्छु। विमल भट्टराई हुनुहुन्छ, हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा प्रिय मित्र लक्ष्मण शाहजी हुनुहुन्छ। यसै गरी नेपाली साहित्य संसारलाई आज निहाल्नका लागि मेरा प्रिय बाल शाखाहरू कार्यक्रममा उपस्थिति हुनुभएको छ। म उहाँहरूलाई मिठो सम्झना र माया अर्पण गर्न चाहन्छु। यो बसाइमा मैले कार्की डिबी कार्कीजीको मुक्तक हजुरहरूको माझ राख्न चाहेको छु। उहाँको सुन्दर सिर्जना सुनिसकेपछि आफ्नो सुझाव राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्की डिबी कार्कीजी आफ्नो मुक्तकमा यसरी अगाडि बढ्नुहुन्छ। जहर पिउँछु तिमी रोसलान पिएर जाऊ, जहर पिउँछु तिमी रोसलान पिएर जाऊ, हजुर जहर पिउँछु तिमी रोसलान पिएर जाऊ। उहाँको मुक्तक कटिएको छ, माफ गर्नुहोला कार्की डिबी कार्कीजी। फेरि यहाँले पुनः आफ्नो सृजना राखिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। सम्झना काफ्लेजी हुनुहुन्छ। हार्दिक श्रद्धाञ्जली, सानो मर्यो भनेर आफ्नो नाम राख्नु भएको छ। निकै दुःखद नाम, यस्तो नाम सायद नराखौँ होला भन्ने चाहन्छु। मिनबहादुर थापा मिलनजी हुनुहुन्छ। मैले यो बसाइमा हाम्रा प्रिय स्रष्टा नेपाली साहित्य संसारलाई निरन्तर माया गरिरहने हाम्रा सर्जक मिनबहादुर थापा मिलनजीको गजल हजुरहरूमाझ राख्न चाहेको छु। पक्कै ठुलो आर्थिक चलखेल छ एमसीसीमा, हो पक्कै ठुलो आर्थिक चलखेल छ एमसीसीमा, पानी जहाज जस्तै रेल छ एमसीसीमा, पक्कै ठुलो आर्थिक चलखेल छ एमसीसीमा, पानी जहाज जस्तै रेल छ एमसीसीमा, भन्न त भन्दैछन् यो हाम्रो हितमा छ भनेर, भन्न त भन्दैछन् यो हाम्रो हितमा छ भनेर, तर देखिँदैन बालुवाको तेल छ एमसीसीमा, भन्न त भन्दैछन् यो हाम्रो हितमा छ भनेर, तर देखिँदैछ बालुवाको तेल छ एमसीसीमा। हामी जनतालाई सधैँभरि थरी थरी, माफ गर्नुहोला, एकदम क्षमा चाहे भित्र हृदयदेखि नै हार्दिक क्षमा याचना गर्न चाहन्छु। किनकि यहाँका सृजनाहरू उडेर फुरफुर भागिरहेका छन्। म पक्रने कोसिस गर्दैछु तर असफल भइरहेको छु। आशा छ पक्कै पनि यो प्राविधिक गडबडीलाई म जितेर अगाडि बढ्नेछु। यहाँका सृजनाहरूलाई अवश्य पनि कार्यक्रममा राख्ने नै छु। र मैले फेरि मिलनजीको सृजनालाई अपुरै छोड्नु परेकोमा एकदम दुःख मान्दै क्षमा चाहन्छु। र फेरि पनि उहाँले आफ्नो सृजना पठाइदिनुहुन्छ भन्ने विश्वास लिएको छु। यहाँका सृजनाहरू फुरफुर उडेर गइरहेका छन्। त्यही भएर सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, यदि यहाँहरू मेरो पर्सनल मेसेन्जरमा साथी हुनुहुन्छ भने मलाई यहाँका सुन्दर सृजनाहरू मेरो मेसेन्जर बक्समा पठाइदिएर सहयोग गर्न सक्नुहुनेछ। र म यो बसाइमा यहाँका सुन्दर सृजनाहरूलाई अवश्य पनि साथ दिनेछु। मैले सुमन शर्मा दिज्यूको गजल हजुरहरूमाझ राख्न गइरहेको छु। नारी साहित्यकार हुनुहुन्छ सुमन शर्मा दिज्यू। मैले उहाँको गजल हजुरहरूमाझ राख्न चाहे। साहित्य मलाई लेख्न मन लाग्छ, सुदूर दृश्यहरू देख्न मन लाग्छ, साहित्य मलाई लेख्न मन लाग्छ, सुदूर दृश्यहरू देख्न मन लाग्छ, परदेशमा छु नि म तैले, परदेशमा छु नि म तैले, आफ्नै देशमा टेक्न मन लाग्छ, साहित्य मलाई लेख्न मन लाग्छ, सुन्दर दृश्य देख्न मन लाग्छ, मेरो देश धरतीको स्वर्ग नै हो, मेरो देश धरतीको स्वर्ग नै हो, बाधा अडचन छेक्न मन लाग्छ, बाधा अडचन छेक्न मन लाग्छ, अहिलेको भताभङ्ग स्थिति देख्दा, हजुर अहिलेको भताभङ्ग स्थिति देख्दा, जसरी भए पनि थेक्न मन लाग्छ, जसरी भए पनि लेख्न मन लाग्छ, सुन्दर दृश्यहरू देख्न मन लाग्छ, प्राण प्यारो देशमा दिन दुखीको दयनीय अवस्था फेक्न मन लाग्छ, हजुर दयनीय अवस्था फेक्न मन लाग्छ। आफ्नो देश प्रेमले उत्प्रोत गजल लेख्नु भएको थियो हाम्रा प्रिय स्रष्टा सुमन शर्मा दिज्यूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँ गरी यहाँलाई यहाँको नेपाली साहित्यमा यहाँको योगदान अन्य आगामी पुस्ताहरूले पनि पठनीय होस्, हामी यही चाहन्छौँ।
यहाँलाई पुस्तौं पुस्ताले साहित्यमा पढ्न पाउन्, यहाँका कृतिहरू यसरी नै चर्चित हुँदै जाओस्, हामी यहाँलाई हार्दिक कामना गर्छौँ प्रिय सुमन शर्मा दिज्यूलाई। र यसै गरी आदरणीय कवि रमेश भट्टराई सर हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु नेपाली साहित्य संसारको व्यवसायमा। नारायण खड्का मुस्कानजी हुनुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु। शिवहरि पुडासैनी सर हुनुहुन्छ, निरन्तर नेपाली साहित्य संसारलाई आफ्नो प्रेम मार्फत ऊर्जा भरिरहनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। र हजुरहरूका सृजनाहरू हेरिरहेको छु, कतै यहाँका सुन्दर सृजनाहरूलाई छुटेर नजाओस्, यहाँका सुन्दर सृजनाहरूलाई अवश्य नै वाचन गर्नेछु। यसै गरी सामाजिक अभियन्ता राजेन्द्र देशभक्त सर कार्यक्रममा हेरिरहनु भएको छ। आदरणीय राजेन्द्र देशभक्त सरलाई नेपाली साहित्य संसारको यो रात्रिकालीन बसाइमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक नमन पनि टक्राउन चाहन्छु। यसै गरी प्रिय स्रष्टा राजन गिरी सरको मुक्तक हजुरहरूमाझ राख्न चाहे। ससमान जस्तो यो घर लाग्छ, ससमान जस्तो यो घर लाग्छ, मनै मन एउटा रहर लाग्छ, हो मनै मन एउटा रहर लाग्छ। कन्या नबस आउ बिहे गरौँ, कन्या नबस आउ बिहे गरौँ, मलाई राति एक्लै डर लाग्छ, मलाई राति एक्लै डर लाग्छ। शमशान जस्तो यो घर लाग्छ, मनै मन एउटा रहर लाग्छ, कन्या नबस आउ बिहे गरौँ, मलाई राति एक्लै डर लाग्छ। मिठो प्रेमिल मुक्तक पठाउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँको उज्यालो साहित्यिक भविष्यको पनि कामना गर्दछौँ र यहाँका सधैँ अगाडि आगामी दिनहरूमा पनि नेपाली साहित्य संसार हातेमालो गरेर अगाडि बढ्न चाहन्छ र हामी पनि यही अपेक्षा गर्छौँ। यहाँका सुन्दर सृजनाहरूलाई सधैँ हामी एउटा सुन्दर मञ्च दिनेछौँ, यहाँका सुन्दर सृजनाहरू हाम्रै मञ्च पाएर चर्चित हुन् र यहाँका सृजनाहरूले सधैँ समाजमा रङ्ग भरुन्, सुवास छरुन्, हामी यही कामना गर्छौँ। र राजन गिरी सरलाई फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु र हजुरहरूका सुन्दर सृजनाहरूलाई कार्यक्रममा राख्ने क्रममा मैले यतिखेर हेर्दैछु हजुरहरूका सृजनाहरू कहाँ पर पुगिसकेको छ र यहाँका सुन्दर सृजनाहरूलाई हामी निरन्तर रूपमा यसरी नै प्रसारण गर्नेछौँ। समाजमा भएका विभेदको बारेमा, समाजमा भएका अत्याचारको बारेमा, समाजमा भएका अनेक घटनाहरूलाई यहाँहरूले आफ्नो कविता मार्फत, आफ्नो सृजना मार्फत, आफ्नो प्रतिभा मार्फत जसरी प्रस्तुत गर्नुहुन्छ हामीलाई खुसी लाग्छ। यहाँका सुन्दर सृजनाहरूले समाज रूपान्तरणको अभियानमा अग्रणी भूमिका खेलेको देखेर मैले हेर्दैछु यहाँका सुन्दर सृजनाहरू आउँदै जाँदै गरिरहेको छ। त्यही भएर मेरो मेसेन्जर बक्समा बसेका सुन्दर सृजनाहरूलाई मैले यहाँ स्थान दिने गरेको छु। मैले यो बसाइमा ध्रुव कुमार सापकोटाजी कवि हुनुहुन्छ, ध्रुव कुमार सापकोटाजी, उहाँको कविता हजुरहरूमाझ पढेर सुनाउन चाहे। उहाँ लेख्नुहुन्छ, कवि ध्रुव कुमार सापकोटाजीको कविता। जब देश रुन्छ रोबोट चुपचाप हेरिरहन्छ, जब देश रुन्छ रोबोट चुपचाप हेरिरहन्छ, रोबोटले आँसु बगाउँदैन, हो रोबोटले आँसु बगाउँदैन। जब जनताहरूमाथि दमन हुन्छ त्यही पनि उसले कुनै प्रतिकार गर्दैन। गोला बारुद बन्दुकको आवाज सुनिरहन्छ, गोला बारुद बन्दुकको आवाज सुनिरहन्छ। उसले कुनै क्रान्तिको गीत लेख्दैन, उसले कुनै क्रान्तिको गीत लेख्दैन। जब देश बेचिन्छ उसले कुनै आवाज बुलन्द गर्दैन, हो जब देश बेचिन्छ उसले कुनै क्रान्तिको आवाज बुलन्द गर्दैन। देशप्रेमी कुनै आलाप गाउँदैन, ऊ लाटो भइदिन्छ। रोबोट सधैँ चुपचाप हुन्छ, ऊ क्रान्ति गर्दैन, तिमीलाई बडो सजिलो हुन्छ। रोबोटले कविता लेख्दैन, तिमी रोबोटसँग बिहे गर है, हो तिमीलाई बडो सजिलो हुन्छ। रोबोटले कविता लेख्दैन,
तिमी रोबर्टसँग बिहे गर है। आहा, हार्दिक धन्यवाद दिन चाहन्छु कवि ध्रुव कुमार सापकोटाजी। निकै सशक्त रूपमा आफ्ना सृजनाहरूलाई सिँगार्नुहुन्छ। यहाँका कलमहरू अझै धारिलो बन्दै जाउन्। यहाँका सुन्दर सृजनाहरूले सबैको मन मस्तिष्कमा बस्न सफल हुन्। कवि ध्रुव कुमार सापकोटाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। व्यवसायमा यसै गरी मैले हजुरहरूको माझ नारायण खड्का मुस्कानजीको कविता भाग्य सम्झी भन्ने कविता हजुरहरू माझ राख्न गइरहेको छु। नारायण खड्का मुस्कानजी निकै प्रेमिल मान्छे हुनुहुन्छ। नारायण खड्का मुस्कानजी आफू जस्तै प्रेमिल हुनुहुन्छ, त्यस्तै मिठो व्यवहार गर्नुहुन्छ। मैले यतिखेर व्यवसायमा नारायण खड्का मुस्कानजीको कविता भाग्य सम्झी सृजनाको कविता हजुरहरूमाझ राख्न चाहेको छु। कपडा भन्दा बढी सपना बोकेर हिँडे सहरमा, कपडा भन्दा बढी सपना बोकेर हिँडे सहरमा, छुटिने बेला आमाको खुट्टा ढोगेर हिँडे सहरमा, कपडा भन्दा बढी सपना बोकेर हिँडे सहर, छुटिने बेला आमाको खुट्टा ढोगेर हिँडे सहर। सानैमा बाध्यताले ठुलो बनाएपछिको कुरा हो, सानैमा बाध्यताले ठुलो बनाएपछिको कुरा हो, सहरको तराजुमा जिम्मेवारी जोखेर हिँडे सहरमा, कपडा भन्दा बढी सपना बोकेर हिँडे सहरमा, छुट्टिने बेला आमाको खुट्टा ढोगेर हिँडे सहर। खेल्ने रमाउने उमेर थियो साथी भाइहरूसँग, खेल्ने रमाउने उमेर थियो साथी भाइहरूसँग, आफ्नो बालापनलाई गाउँमै भुलेर हिँडे सहर, कपडा भन्दा सपना बोकेर हिँडे सहर, छुटिने बेला आमाको खुट्टा ढोगेर हिँडे सहर। हजुर सानैमा खेल्ने रमाउने उमेर थियो साथी भाइहरूसँग, आफ्नो बालपनलाई गाउँमै भुलेर हिँडे सहर। निसासिन्छ जिन्दगी सपनाहरू खरानी हुँदा, निसासिन्छ जिन्दगी सपनाहरू खरानी हुँदा, भाग्य सम्झी निधारलाई ठोकेर हिँडे सहर। आँखा भरि सजाएर मुटु बीच लुकाइराखे, आँखा भरि सजाएर मुटु बीच लुकाइराखे, के भनौँ मनको पीडा यो पापी सहरमा, हाँस्न खोजे हाँसो पाइन आँसु रुँदै सकिएपछि, सुनाउँछु आफ्नै पीडा तिमी सुन पापी सहरमा, सफल हुन सकिन खै धेरै भरे खाली पाना, अझै लेख्छु मनको व्यथा यो मरुभूमि सहरमा, कपडा भन्दा बढी सपना बोकेर हिँडे सहरमा, छुटिने बेला आमाको खुट्टा ढोगेर हिँडे सहरमा। हार्दिक धन्यवाद दिन चाहन्छु। हाल मलेसियामा हुनुहुन्छ, परदेशी भूमिमा हुनुहुन्छ। यहाँको विदेशी यात्रा सुखद र सफल बनोस्। हरेक सङ्कटसँग जुझ्ने सामर्थ्य हजुरहरूलाई मिलोस् म कामना गर्छु र यहाँहरूको सफलताको कामना गर्दै यो मिठो कविताको लागि प्रिय नारायण खड्का मुस्कानजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र निरन्तर कार्यक्रमभर यहाँहरूको मिठो सुझाव सल्लाहको पनि अपेक्षा गर्छु र मैले हजुरहरूका थुप्रै साहित्यिक सृजनाहरूलाई कार्यक्रममा समावेश गरिसकेको छु। निरन्तर यहाँहरूका सृजनाहरूलाई अवश्य पनि वाचन गर्नेछु र व्यवसायमा मैले देखिरहेको छु युवाहरूका लोकप्रिय सर्जक प्रचण्ड भास्करजी हुनुहुन्छ, मिठो लेख्नुहुन्छ, युवा हुनुहुन्छ। यहाँसँग निकै जोस जागर र सपनाहरू छन्। यहाँका सपनाहरू सधैँ पूरा हुँदै जाउन्। मैले व्यवसायमा हार्दिक स्वागत गर्दै प्रचण्ड भास्करजीको कविता बाफ्रे मान्छेहरू हजुरहरूको माझ राख्न चाहेको छु। माफ गर्नुहोला, यहाँको कविता फेरि मेरो पहुँचबाट टाढा उडेर गइसकेको छ। सक्नुहुन्छ भने प्रिय कवि प्रचण्ड भास्करजी आफ्नो सृजना फेरि पठाइदिएर सहयोग गर्नुहुन्छ भने अपेक्षा लिएको छु। यसै गरी साहित्यका अग्रज कवि हरिप्रसाद रिमाल सर हुनुहुन्छ, हार्दिक नमन टक्राउन चाहन्छु कवि हरिप्रसाद रिमाल सरलाई नेपाली साहित्यको व्यवसायमा। यसै गरी भूमिराज तिमल सिन्हा सर हुनुहुन्छ, हार्दिक नमन गर्दै मैले भूमिराज तिमल सिन्हा पुनर्जन्म सरको मुक्तक हजुरहरूमा राख्न चाहेको छु।
न खेतबारी छ मेरो न त घर छ, न खेतबारी छ न त घर छ। हजुर फेरि माफी चाहे, किन यस्तो भइरहेको छ? प्राविधिक रूपमा हामीलाई साथ दिइरहेको छैन प्रविधिले। उडेर अलिकता एक लाइन वाचन गर्ने बित्तिकै सृजनाहरू अगाडि अगाडि बढेर गइरहेका छन् र आशा गर्छु कार्यक्रम अवधिभर पुरा गर्न नपाएका सृजनाहरूलाई फेरि एकचोटि यहाँहरूले पठाइदिएर सहयोग गर्नुहुनेछ। म वाचन गर्नेछु यहाँका सुन्दर सृजनाहरूलाई। प्रिय कपिल मणि खनाल हुनुहुन्छ, हार्दिक नमन गर्न चाहन्छु नेपाली साहित्य संसारको व्यवसायमा। यसै गरी आदरणीय भुवन शिवाकोटी सर हुनुहुन्छ। हजुर मैले भुवनको शिवाकोटी सरको सृजना खोजिरहेछु नेपाली भन्ने सृजना यहाँ पढ्न चाहेको छु र आश गर्छु यो चाहिँ उडेर नजाओस्। परीक्षक भुवन शिवाकोटी चौघरे भनेर राख्नु भएको छ, खोजिरहेछु नेपाली। मैले फेरि धेरैचोटि यहाँहरूसँग क्षमा माग्नुपर्ने भइरहेको छ। यहाँका सुन्दर सृजनाहरूलाई आवाज भर्न नपाउँदै, यहाँका सुन्दर सृजनाहरूलाई सिँगार्न नपाउँदै उडेर गइरहेका छन्। अर्जुन आचार्य सर हुनुहुन्छ, मिठो मुक्तक पठाउनु भएको छ। हार्दिक नमन गर्दै उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आशा छ उहाँको मुक्तक उडेर नजाओस्, तर उडेर गइसकेको छ। मैले यतिखेर नारी स्रष्टा कवि कल्पना चिलवालजीलाई देखेको छु। प्रिय कल्पना चिलवालजीलाई नेपाली साहित्य संसारको व्यवसायमा हार्दिक नमन गर्न चाहन्छु, साथै हार्दिक स्वागत पनि गर्न चाहन्छु। मैले फेरि भूमिराज तिमल सिन्हा सरको पुनर्जन्म मुक्तक पाएको छु, वाचन गर्ने अनुमति चाहिँ। मुक्तक छ, न खेतबारी छ मेरो न त घर छ, उसले कतै छोडे कि भन्ने डर छ। न खेतबारी छ मेरो डर छ, भर्खर भर्खर लागेको पिरती हजुर, भर्खर भर्खर लागेको पिरती हजुर, उसँगै घरबार जोड्ने रहर छ। न खेतबारी छ मेरो न त घर छ, उसले कतै छोड्छ कि भन्ने डर छ। भर्खर भर्खर लागेको पिरती हजुर, उसँगै घरबार जोड्ने रहर छ। यहाँको रहर पूरा होस्, यहाँको डर सदाको लागि मेटिएर जाओस् भन्ने कामना गर्छु। मिठो मुक्तक लेख्नु भएको छ भूमिराज तिमल सिन्हा पुनर्जन्मजीले। हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य संसारको यो बसाइमा आएर कार्यक्रमको शोभा बढाइदिनु हुने तपाईँ सम्पूर्ण साहित्यका अग्रज व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी प्रिय सामाजिक अभियन्ता मेरा प्रिय जीवनसाथी वसन्त बोगटीजी कार्यक्रम निहालिरहनु भएको छ। यहाँलाई मेरो मिठो माया, हार्दिक नमन र सम्झना अर्पण गर्न चाहे। अर्जुन पौडेलजी हुनुहुन्छ, साहित्यिक व्यक्तित्व अर्जुन पौडेलजी शुभ सन्ध्या नमस्कार भन्नुभएको छ। यहाँलाई नै नेपाली साहित्य संसारको व्यवसायमा हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँले आफ्नो रचना पठाउनु भएको छ, उडेर गइसकेको छ, माफ गर्नुहोला। फेरि पुनः आफ्नो सृजना पठाएर सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु र यहाँहरू मसँग जोडिनु भएको छ भने मेरो पर्सनल मेसेन्जर बक्समा आफ्नो सुन्दर सृजना हालेर सहयोग गर्नुहुन अनुरोध गर्दछु। र यसै गरी राजनैतिक अभियन्ता अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घका अध्यक्ष ईश्वर तिमल सिन्हाज्यूले कार्यक्रम निहालिरहनु भएको छ। हार्दिक नमन साथै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु प्रिय व्यक्तित्व ईश्वर तिमल सिन्हा सरलाई। र आदरणीय व्यक्तित्वहरू, थुप्रै आदरणीय व्यक्तित्वहरूले कार्यक्रमलाई साथ दिइरहनु भएको छ। लक्ष्मण पोखरेल सरलाई देखिरहेको छु, सुमन शर्मा दिदी हुनुहुन्छ, सम्झना काफ्ले दिदी हुनुहुन्छ, कवि छिरिङ शेर्पा अविरलजी हुनुहुन्छ, तीर्थ अधिकारी सर हुनुहुन्छ, गङ्गा लिगलजी हुनुहुन्छ, बिके बिरही सर हुनुहुन्छ, शिवहरी पुडा सैनी हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा हार्दिक नमन प्रकट गर्न चाहन्छु र यहाँहरूलाई नेपाली साहित्य संसार कस्तो लाग्छ, आफ्नो मनमा लागेको जिज्ञासाहरू पनि कार्यक्रममा राखिदिनु सक्नुहुनेछ। र कार्यक्रममा भएका कमी कमजोरी, राम्रो पक्ष नराम्रो पक्ष, सुधार गर्नुपर्ने पक्ष हजुरहरूले औँलाइदिनु भएको छ र सदा जसै गरी यहाँहरूले अझै यहाँहरूको रचनात्मक सुझाव र सल्लाह पनि कार्यक्रममा बाँडिरहनुहोला भन्ने अपेक्षा गर्छु म। र मैले सम्झना काफ्ले दिजुको कविता हजुरहरूमा राख्न चाहेको छु। अचानोको बोली भन्ने कविता छ, प्रिय स्रष्टा सम्झना काफ्ले दिजुको कविता हजुरहरूमा।
खुकुरीले मच्चाइरहनेको बेला अचानक चुपचाप मौन बिना प्रतिवाद बसिदिए जस्तो तिमीले दिने हरेक चोट र घाउहरू, तिम्रा तिरस्कार अनि लान्छनाहरू, अपमानका भालाहरू, उपेक्षाका पलहरू, मोटो भ्युझाउने ती गालीहरू र हेपाइहरू अब सधैँ चुपचाप गुमसुम सहने छैन। मैनबत्ती जस्तै चुपचाप आफै जलिरहेर, हजुर मैनबत्ती जस्तै चुपचाप आफै तातो आँसु आफ्नो छातीभित्र तप्प तप्प झार्दै बिना प्रतिकार प्रतिउत्तर अब बस्ने छैन। तिमीले खुकुरी बढ्न पाउने छैन भने म चाहनु होइन। बज्रेर चोट पुर्याउने तिम्रो चाहना अब इस्पातमा ठोकिनेछ। मन कठोर चट्टान बनिसक्यो, तिमी भाँचिनेछौ। बोलेर मेरो अस्तित्व अब ताप्न सक्ने छैनौ। थामी नसक्नु हुरी उठेर आउनेछ। तिमी आफै अँध्यारोमा हराउनेछौ। हो, तिमी आफै अँध्यारोमा हराउनेछौ। तिमी देवता हौ। हो, तिमी देवता होइनौ। तिमी आफै हराउनेछौ। अधुरै रह्यो। प्रिय कवि सम्झना काफ्ले दिजुलाई फेरि हार्दिक नमन गर्न चाहन्छु सुन्दर सुन्दर सृजनाको लागि। र मेरा प्रिय सन्तानहरू, प्रिय मनिषा बुढाथोकी, आवाज डबल आएको छ भन्ने सुनेको छु मैले। कसरी यो भइरहेको छ माफ गर्नुहोला। सकेसम्म म राम्रैसँग आफ्नो प्रस्तुति दिने कोसिस गरेको छु र कार्यक्रममा हामीलाई अमेरिकाको टेक्सासदेखि सुभाष कार्कीजीले हेर्नुभएको छ। युवा अभियन्ता हुनुहुन्छ, मिठा मिठा सृजना लेख्ने प्रयास गर्दै हुनुहुन्छ, अनुज पुस्ताका साहित्यिक व्यक्तित्व हुनुहुन्छ। यहाँको साहित्यिक यात्रा अगाडि बढोस् भन्ने कामना गर्छु। यसै गरी प्रिय व्यक्तित्व कोपिला कोपिलाजी हुनुहुन्छ। हार्दिक नमन गर्न चाहे कोपिला कोपिलाजी। नेपाली साहित्य संसारको व्यवसायमा यहाँलाई हार्दिक स्वागत छ। मुकेश रिजालजी हुनुहुन्छ, धेरै पछि कार्यक्रममा आउनु भएको छ। कवि मुकेश रिजालजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। पवन कार्कीजी देखिरहेको छु, प्रिय पवन कार्कीजीलाई हार्दिक स्वागत गर्न चाहन्छु। अशोक उद्भासी मगर हुनुहुन्छ, हार्दिक स्वागत साथै कार्यक्रममा नमन गर्न चाहन्छु। निरन्तर रूपमा साथ दिइरहनुभएका प्रिय कवि राजन गिरीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी प्रिय व्यक्तित्व पवन कार्कीजी हुनुहुन्छ, प्रिय प्रकाश पाण्डेजी हुनुहुन्छ, सुमन शर्माजी हुनुहुन्छ, मनिषा बुढाथोकी, सुभाष कार्की, बाला भट्टराईजी हुनुहुन्छ। हजुर, मैले यो बसाइमा बाला भट्टराईजीको फुलको मर्म भन्ने शीर्षकको कविता हजुरहरूमा प्रस्तुत गर्न चाहेको छु। बाला भट्टराईजी आफ्नो कवितामा यसरी अगाडि बढ्नुहुन्छ। सुनौलो बिहानी प्रभाती किरणले धरणी उज्यालो, सुनौलो फुलैले जगत जगमगायो। सुनौलो बिहानी नसिब दिने कहिले, यी फुलको कहानी हो जगत जगमगायो। सुनौलो बिहानी नसिब दिने कहिले, यी फुलको कहानी। जति जे बनायो उति नै कहानी, फुलेकै लुटिन्छन् सुनौलो बिहानी। फुलै हुन् बिहानी, फुलैको सुगन्ध लि बास्न तो जगत छ उमङ्ग। जब मातिएर भमराती ढुल्छन्, नबन्दै फुलकै कोपिला निमुर्छन्। कति कुर पापी बनी बाँची हिँड्छौ, घरभित्रै फुलको जवानी टिडल्छौ। कुहु आफ्नो को तो बिरानो भनेर चिन्हुन् के गरेको हो बुवासो भनेर। नझम्टिन्छ पहिले दया तो देखाई, मुसा झैँ पसेर ऊ के गर्ने रजाई। दया भाव राखी कहाँ हुन्छ जहिले, मुसालाई मास्न फुलै उठ्नु अहिले। मुसालाई मास्न फुलै उठ्नु अहिले। आफ्नो मिठो रचना कार्यक्रममा पठाइदिनु भएकोमा हामी बाला भट्टराईजीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँको साहित्यिक यात्राले अझै सफलताको शिखर चुम्न सकोस् हामी कामना गर्छौँ।
र निरन्तर यहाँलाई लेख्ने जोस र जाँगर पैता होस्। बाला भट्टराईजी हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य संसारको व्यवसायमा मिठो साथ दिएर आफ्ना सुन्दर सृजनाहरू कार्यक्रममा राखेर कार्यक्रमलाई सफल र सुखद बनाउन सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई आदरणीय अग्रज कवि गोपाल भट्टराई सरले हेरिरहनु भएको छ। प्रिय कवि गोपाल भट्टराई सरलाई हार्दिक नमन गर्दै कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी साहित्यिक व्यक्तित्व सन्तोष राई सरगमजी हुनुहुन्छ। आफ्नो मिठो गजल कार्यक्रममा पठाउनु भएको छ। सर्वप्रथम सन्तोष राई सरगमजीलाई हार्दिक स्वागत गर्दै उहाँको गजल हजुरहरूको माझ राख्न चाहे। पुर्याएर पैसाको भारी विदेशबाट, हजुर पुर्याएर पैसाको भारी विदेशबाट, अनि हुँदा नेपाल सवारी विदेशबाट, पुर्याएर पैसाको भारी विदेशबाट, बन्दकीको सबै लाल पूर्जा र कागजपत्र, बन्दकीको सबै लाल पूर्जा र कागजपत्र, उकास्नेछु आएर घरबारी विदेशबाट, उकास्नेछु आएर घरबारी विदेशबाट, पुर्याएर पैसाको भारी विदेशबाट, उकास्नेछु आएर घरबारी विदेशबाट, ममताकी खानी सम्झन्छु आमा तिमीलाई, ममताकी खानी सम्झन्छु आमा तिमीलाई, दिनहुँ वेदनामा आँसु झारी विदेशबाट, दिनहुँ वेदनामा आँसु झारी विदेशबाट, अनि हुँदा नेपाल सवारी विदेशबाट, पुर्याएर पैसाको भारी विदेशबाट। यी सबै सपनालाई चाँडै साकार गरेर, हजुर यी सबै सपनालाई चाँडै साकार गरेर, फर्किएर आउँछु क्षितिज पारी विदेशबाट, फर्किएर आउँछु क्षितिज पारी विदेशबाट, पुर्याएर पैसाको भारी विदेशबाट, अनि हुँदा नेपालको सवारी विदेशबाट। प्रवासमा हुनुहुन्छ। यहाँको प्रवास बसाई विदेश बसाई सुखद रहोस् भन्ने कामना गर्छु र यहाँको सृजनात्मक कार्यक्रम सधैँ अगाडि बढेर सफलता चुम्दै जाओस्। सन्तोष राई सरगमजी कार्यक्रममा आउनु भएको छ। रात्रिकालीन समयमा पनि नेपाली भाषा साहित्यलाई माया गरेर कार्यक्रममा थोरै भए पनि आफ्नो लगानी राख्नु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। यो मिठो सृजना र यहाँको मिठो साथको लागि हामी सदैव आभारी छौँ। नन्दलाल बुढा हुनुहुन्छ। नमस्ते जदौ भन्नुभएको छ। यहाँलाई नै हाम्रो हार्दिक नमन साथै कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। पवन कार्कीजीको भावना पठाउनु भएको छ। पवन कार्कीजीलाई मैले अवश्य पनि यहाँको सुन्दर सृजना वाचन गर्नेछु। रेशम शेर्पाली हुनुहुन्छ। प्रिय रेशम शेर्पालीजीलाई हार्दिक नमन प्रकट गर्न चाहन्छु। कार्यक्रममा कोपिलाजी हुनुहुन्छ। निरन्तर आफ्नो मिठो माया प्रकट गरेर साथ दिइरहनु भएको छ। अर्जुन आचार्यजी हुनुहुन्छ। मुक्तक पठाउनु भएको छ। अर्जुन आचार्यजीको मुक्तक पनि अवश्य वाचन गर्नेछु। काजी श्रीपाल बस्नेतजी हुनुहुन्छ। हार्दिक श्रद्धाञ्जली भनेर आफ्नो नाम राख्नु भएको छ। उहाँको नाम पढ्दाखेरि मनै अलिकता नमिठो भएर आउँछ। किन आफ्नो नाम यसरी श्रद्धाञ्जली राख्नुभयो? यसो नराख्नुहोला, किनकि जीवन रमाउन जान्नुपर्छ, जीवनमा खुसी भर्न जान्नुपर्छ। पीडा त कोसँग हुँदैन, दुःख त कोसँग हुँदैन, अभाव कोसँग हुँदैन, सङ्कट कोसँग हुँदैन। कोही पनि मान्छे त्यस्तो अछुतो छैन जसलाई सङ्कट नपरेको होस्, जसलाई पीडा नभएको होस्, जसलाई कुनै पनि दुःखले नछोएको होस्। तर त्यस्तै मान्छे सफल भएका छन् जसले आफ्नो दुःख, आफ्नो सङ्कट, आफ्नो पीडा, आफ्ना अनेक अवरोधहरूलाई, आफ्ना अनेक अप्ठ्याराहरूको बावजुद पनि आफ्नो जीवनलाई हाँसी खुसी साथ अगाडि बढाएर लिएर जान्छ। र इतिहास पनि त्यस्तै महान मान्छेहरूको लेखिन्छ। मैले यो बसाइमा पवन कार्कीजीको सृजना हेर्दै थिएँ। कहाँ पुग्यो होला खोज्दैछु र उहाँको सृजना नभेटिएकोले मैले अर्जुन आचार्यजीको मुक्तक हजुरहरूमाझ राख्न चाहेको छु। प्रिय अर्जुन आचार्यजी आफ्नो मुक्तकमा यसरी अगाडि बढ्नुहुन्छ। सङ्घर्षको मैदानमा डर हुँदैन परदेशीको, सङ्घर्षको मैदानमा डर हुँदैन परदेशीको, आज यहाँ भोलि कहाँ घर हुन्न परदेशीको, कुनै दिन आउँछ बाकसमा पार्सल बनी,
कुनै दिन आउँछ बाकसमा पार्सल बने जिन्दगीको भर हुँदैन परदेशीको सङ्घर्षको मैदानमा डर हुँदैन परदेशीको आज यहाँ भोलि कहाँ घर हुन्न परदेशीको कुन दिन आउँछ बाकसमा पार्सल बने जिन्दगीको भर हुँदैन परदेशीको। अर्जुन आचार्यजी हाल दोहा कतारदेखि हेर्दै हुनुहुन्छ, साथ दिइरहनु भएको छ, मिठो मुक्तक पठाउनु भएको छ र यस्ता सुन्दर सुन्दर सृजना लेख्ने यहाँका कलमहरूले अझै सशक्त ढङ्गले नेपाली साहित्य समाजमा आफ्नो प्रभाव छोड्न सकोस् हामी यही कामना गर्छौँ। विदेशी भूमिमा हुनुहुन्छ र आफ्नो कर्मद्वारा आफ्नो पसिनाद्वारा सङ्घर्षशील जीवनलाई अगाडि बढाइरहनु भएको छ। यहाँको सङ्घर्षमय जीवन सफल बनोस्, विदेश बनाई सुखद र सफल बनेर आफ्नो घर फर्केर आउनुहोला भन्ने कामना गर्न चाहन्छु। गङ्गा लिगल दिजी हुनुहुन्छ, प्रकाश पाण्डे दाजु हुनुहुन्छ, प्रकाश कार्कीजी हुनुहुन्छ, साथ दिइरहनु भएको छ। हजुर सुमन शर्मा दिजी हुनुहुन्छ, पवन कार्कीजी हुनुहुन्छ, प्रिय सम्झना काफ्ले दिजी हुनुहुन्छ, प्रिय शोभा दिजी हुनुहुन्छ। हार्दिक नमस्कार गर्न चाहे शोभा दिजु यहाँलाई नेपाली। त्यसै गरी रेशम शेर्पालीजी हुनुहुन्छ, साथ दिइरहनु भएको छ र मैले पवन कार्कीजीको भावना भेटाएको छु र मैले यो साईमा पवन कार्कीजीको परदेशी भूमि भावना पठाउनु भएको छ। हजुरहरूमा कुमार राख्न चाहे पवन कार्कीजी अगाडि आफ्नो भावनामा यसरी अगाडि बढ्नुहुन्छ। लिकेर मन निकालेर मन भित्रको बहहरू, फुकालेर मनका गहहरू, खुलाएर मन भित्रका खिस्साहरू, मनका दुःख र दर्दहरू, निकालेर मन भित्रका बहहरू, फुकालेर मनका गहहरू, हावामा गुपार झैं हजुर हावामा गुपार झैं झुल्दैनन् किन बिटाका पीडाका फूल आज भोलि आँसुले तडरिन नसकेको तन। यो जिन्दगीको आस्थाका पहाड टेकेर दुःखमा सुखमा अनि पीडामा निरन्तर चलिरहने हुरी भएछु। कसरी कसरी म फूलसँग बारुदको कथा र पानीको मूलसँगै रहने खडेरीको कथा कसरी गरौँ म सायद मनको भावनाहरूलाई हृदयभित्र राखेर छटपटी बसे त्यसै थिए उनीहरू उस्तै छु म अचानोमा राखिएका लास जस्तो बिरानीमा गरिएको मुर्दा जस्तो अविच्छिन्न जिन्दगीको सुन अब कतै गाडिन्न किन रुवाएर जान्छ आफ्नाले हो म कहिल्यै काहीँ आफ्नो जिन्दगीलाई दाजेर हिँड्छु मलाई स्वर्ग यही जस्तो लाग्छ म कहिल्यै काहीँ यही मेरो जिन्दगीलाई नापेर हिँड्छु नर्क पनि यही जस्तो लाग्छ यो स्वर्ग र नर्कको दोसाँधमा बाँचिरहने जीवनको अमृत भावना हजुर यो स्वर्ग र नर्कको दोसाँधमा बाँचिरहने जीवनको अमृत भावना आज तपाईहरूलाई सुनाएको छु यो टाढाको सहरबाट बस यस्तै छ दुःख र पीडाको अनि उस्तै छु म धन्यवाद हार्दिक धन्यवाद दिन चाहन्छु पवन कार्कीजीलाई निकै मिठो मिठो भावनाहरू लेख्नुहुन्छ यहाँका भावनाहरूले हाम्रो मन कटक छुन्छ मर्मस्पर्शी भावनाहरू पढ्दाखेरि हामीलाई यहाँको भावनाले छुन्छ यो मिठो भावनाको लागि पवन कार्कीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई यस्तै गरी आफ्ना भावनाहरूलाई सम्बर्दै यहाँको भावनाको एउटा पुस्तकै तयार पार्नुहोला किनकि जीवन पुस्तक हो हाम्रो पुस्तक अन्य पुस्ताले पनि पढ्न पाउनुपर्छ हाम्रो पुस्तक समाजले पनि पढ्न पाउनुपर्छ हाम्रो पुस्तक पढिसकिसकेपछि अन्य पुस्ताहरूलाई र अन्य व्यक्तित्वहरूलाई ज्ञान मिलोस् शिक्षा मिलोस् एउटा उज्यालो ज्योति मिलोस् यही कामना गर्दछु निरन्तर रूपमा कार्यक्रममा साथ दिइरहनुहुने तपाईँ सम्पूर्ण साहित्यका अग्रज समकालीन र अनुज पुस्तकका साहित्यिक हस्तीहरूमा फेरि एकचोटि हार्दिक नमन साथै कार्यक्रममा हार्दिक स्वागत गर्छु यसै गरी युवा सामाजिक अभियन्ता किरण गिरी जी हेरिरहनु भएको छ निकै पछि देखेँ उहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु यहाँलाई यहाँको सामाजिक यात्रा यहाँको सामाजिक अभियान सफल हुँदै जाओस् यसको पनि कामना गर्छु म निरन्तर रूपमा कार्यक्रममा साथ दिइरहनु नै तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा
आभार प्रकट गर्न चाहेको छु। यसै गरी कवि यमुना नेउपानेजी हुनुहुन्छ, हार्दिक नमस्कार गर्दछु कवि यमुना नेउपानेजीलाई कार्यक्रमको व्यवसायमा। र यहाँका सुन्दर सिर्जनाहरू कार्यक्रमबाट फेरि ओझेल परेका छन् र फेरि चाहन्छु यहाँका सहयोग गर्ने हुनेछ। यसै गरी साहित्यिक व्यक्तित्व छिरिङ शेर्पा अविरलजीलाई हार्दिक स्वागत गर्दै मैले यो व्यवसायमा कवि छिरिङ शेर्पा अविरलजीको गजल हजुरहरूमा राख्न चाहेको छु। हरेक सास हजुर, हरेक सास भित्र पाउँछु तिमीलाई, हरेक आभास भित्र पाउँछु तिमीलाई, हरेक सास भित्र पाउँछु तिमीलाई, हरेक आभास भित्र पाउँछु तिमीलाई। तिम्रो भोकले मेरो भोक अघाउँछ, तिम्रो भोकले मेरो भोक अघाउँछ, हो तिम्रो भोकले मेरो भोक अघाउँछ। प्रत्येक गाँस भित्र पाउँछु तिमीलाई, हरेक सास भित्र पाउँछु तिमीलाई, हर आभास भित्र पाउँछु तिमीलाई। आफू नफुलेको कुनै गम छैन मलाई, आफू नफुलेको कुनै गम छैन मलाई। फुलको मास भित्र पाउँछु तिमीलाई, फुलको मास भित्र पाउँछु तिमीलाई। यादमा म बगरमा होस् या डाँडोमा, यादमा म बगरमा होस् या डाँडोमा। चिसो बतास भित्र पाउँछु तिमीलाई, हरेक सास भित्र पाउँछु तिमीलाई, हर आभास भित्र पाउँछु तिमीलाई, हर आभास भित्र पाउँछु तिमीलाई। तिम्रो भोकले मेरो भोक अघाउँछ, प्रत्येक गाँस भित्र पाउँछु तिमीलाई। एक्लै हुँदा तिम्रै तस्बिर छेउ उभिन्छु, एक्लै हुँदा तिम्रो तस्बिर छेउ उभिन्छु। म सधैँ खास भित्र पाउँछु तिमीलाई, हरेक सास भित्र पाउँछु तिमीलाई, हर आभास भित्र पाउँछु तिमीलाई। हार्दिक धन्यवाद दिन चाहन्छु प्रिय व्यक्तित्व छिरिङ शेर्पा अविरलजीलाई यो मिठो साहित्यिक सृजना कार्यक्रममा राखेर कार्यक्रमको उचाइ बढाइदिनु भएको छ, कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी प्रिय साहित्यिक व्यक्तित्व रेणुका घिमिरे भट्टराईजी हुनुहुन्छ। प्रिय रेणुका घिमिरे भट्टराईजी नेपाली साहित्य संसारको व्यवसायमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, साथै हार्दिक नमन पनि टक्राउन चाहे। दिपेन्द्र लामिछाने हुनुहुन्छ। प्रिय युवा अभियन्ता दिपेन्द्र लामिछानेजीलाई नेपाली साहित्य संसारको व्यवसायमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी राजनीतिक कर्मी युवा सामाजिक अभियन्ता पेशल दाहालजी कार्यक्रममा साथ दिइरहनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको राजनीतिक र सामाजिक लक्ष्य, यहाँहरूको उद्देश्य र सपना पूरा होस् भन्ने कामना पनि गर्छु। नेपाली साहित्य संसारको व्यवसायमा हजुरहरूका थुप्रै सिर्जनाहरू आएका छन्। मैले व्यवसायमा युवा कवि सुरेश बुढाथोकीजीको हल्ला कविता हजुरहरूमा राख्न चाहे। सर्वप्रथम कवि सुरेश बुढाथोकीजीलाई नेपाली साहित्य संसारको व्यवसायमा हार्दिक स्वागत गर्दै उहाँको कविता हल्ला हजुरहरूमा राख्न चाहन्छु। मेरो आफन्तहरूलाई मतलब छैन मेरो सन्चो बिसन्चोसँग, हजुर मेरो आफन्तहरूलाई मतलब छैन मेरो सन्चो बिसन्चोसँग। बरु चासो छ कि म जोन उनको मृत्युको हल्लाहरूसँग, मेरो शत्रुहरूलाई मतलब छैन मेरो मृत्युको हल्लाहरूसँग। बरु चासो छ म जिउँदै रहेको सत्यतासँग, हो बरु चासो छ म जिउँदै रहेको सत्यतासँग। अनि मलाई मतलब छैन तिम्रो सिउँदोको सिन्दुर, हो अनि मलाई मतलब छैन तिम्रो सिउँदोको सिन्दुर र गलाको पोतेसँग। बरु चासो छ तिम्रो मुटुको धड्कनसँग, हो बरु चासो छ तिम्रो मुटुको धड्कनसँग। र त्यहाँ भित्रको धड्कने एउटा नामसँग, र त्यहाँ भित्र धड्कने एउटा नामसँग। हार्दिक धन्यवाद दिन चाहन्छु युवा कवि सुरेश बुढाथोकीजीलाई निकै मिठो यो सशक्त कविताको लागि र कार्यक्रममा आएर आफ्नो सुन्दर कविता कार्यक्रममा समावेश गरिदिनु भएकोमा यो मिठो साथको लागि निकै आभार प्रकट गर्न चाहे कवि सुरेश बुढाथोकीजीलाई। र यतिखेर मैले रेणुका घिमिरेजीको कविता गजल हजुरहरूमा राख्न चाहेको छु। रेणुका घिमिरे भट्टराईजी अगाडि यसरी लेख्नुहुन्छ आफ्नो गजलमा। सोचेथे मुटु दिए मेरो प्यार सम्झनेलाई, सोचेथे मुटु दिए मेरो प्यार सम्झनेलाई, मात्र विनिमय बन्यो बजार सम्झनेलाई। सोचेथे मुटु दिए मेरो प्यार सम्झनेलाई, मात्र विनिमय बन्यो बजार सम्झनेलाई।
म ढुङ्गा भनेको खबर लगिदे ए बतास, म ढुङ्गा भनेको खबर लगिदे ए बतास, भुत्ते बनाउने छु तिखो धार सम्झनेलाई, भुत्ते बनाउने छु तिखो धार सम्झनेलाई, सोचेथे मुट्टु दिए मेरो प्यार सम्झनेलाई, मात्र विनिमय बन्यो बजार सम्झनेलाई, फलाम उच्च छ हिरा मोती भन्दा सोधी हेर, फलाम उच्च छ हिरा मोती भन्दा सोधी हेर, ती कुटो हस्या आफ्नो सिंगार सम्झनेलाई, ती कुटो हस्या आफ्नो सिंगार सम्झनेलाई, अब सुन उमारी देखाउँछु धरा फोरेर, हो अब सुन उमारी देखाउँछु धरा फोरेर, मलाई अबला पनि लाचार सम्झनेलाई, मलाई अबला अनि लाचार सम्झनेलाई, अब सुन फलाएर देखाउँछु धारा फोरेर, मलाई अबला अनि लाचार सम्झनेलाई, ए जवान हो बेच्नुपर्छ जाऊ यसरी नै, ए जवानहरू हो बेच्नुपर्छ जाऊ यसरी नै, नाफा छ राहदानीको व्यापार सम्झनेलाई, नाफा छ राजधानीको व्यापार सम्झनेलाई, हजुर सोचेथे मुटु दिए मेरो प्यार सम्झनेलाई, सोचेथे मुटु दिए मेरो प्यार सम्झनेलाई, मात्र विनिमय बन्यो बजार सम्झनेलाई, मात्र विनिमय बन्यो मेरो बजार, मात्र विनिमय बन्यो बजार सम्झनेलाई, सोचेथे मुटु दिए मेरो प्यार सम्झनेलाई। यो प्रेमिल गजलको लागि गजलकार रेणुका घिमिरे भट्टराईजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। गजल यात्रा अझ अगाडि बढ्दै जाओस्, यहाँका कलमहरू कहिले पनि नरोकुन्, सुन्दर सृजनाहरू सधैँ गरिराखुन्, हामी कामना गर्छौँ यहाँका सुन्दर सृजनाहरूले पक्कै पनि उथल पुथल नै गरोस्। रेणुका घिमिरे भट्टराईजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसै गरी निरन्तर रूपमा साथ दिइरहनु हुने तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूलाई आभार प्रकट गर्छु। यो रात्रिकालीन बसाइमा पनि नेपाली साहित्य संसारलाई, नेपाली भाषालाई, नेपाली साहित्यलाई, आफ्ना सृजना र प्रतिभाहरूलाई माया गरेर आफ्नो सुन्दर र अमूल्य समय कार्यक्रममा खर्चेर आफ्नो मिठो साथ र उपस्थिति जनाउनु हुने तपाईँ सम्पूर्ण प्रियमिल मनहरूमा आभार प्रकट गर्न चाहे। कोपिलाजी हुनुहुन्छ, मिठो मुक्तक पठाउनु भएको छ, कोपिलाजीको मुक्तक हजुरहरूमा राख्न चाहे। कहाँ थियो देवी ती आमाहरूको काख उजाड हुँदा, कहाँ थियो दैवती आमाहरूको काख उजाड हुँदा, कहाँ थियो दैवतो सारा गाउँ शोकमा डुबेर रुँदा, कहाँ थियो दैवती आमाहरूको काख उजाड हुँदा, कि लकडाउनले मन्दिरको ढोका बन्द थियो र, कि लकडाउनले मन्दिरको ढोका बन्द थियो र, दैव के निदाएका थियौ भेदभावको अछुत भनी छुँदा, भेदभावले अछुत भनी छुँदा, कहाँ थियो दैवती आमाको काख उजाड हुँदा, कहाँ थियो दैवतो सारा गाउँ सुखमा डुबेर रुँदा, ती लकडाउनले मन्दिर र ढोका बन्द थियो र दैव के निदाएको थियो भेदभावले अछुत भनी छुँदा। कोपिलाजी हार्दिक धन्यवाद दिन चाहन्छु यहाँको मिठो मुक्तकको लागि। यहाँका सुन्दर मुक्तकहरूले सधैँ यसरी नै समाजका आवाजहरू बोल्न सकुन्, यहाँका सृजनाहरूले, यहाँका प्रतिभाहरूले यसै गरी समाजमा दबिएका, समाजमा थिचिएर मिचिएर बसेका हरेक पक्षीहरूको उजागर गर्न सकुन्। यहाँका कलमहरू निडर हुन्, सशक्त हुन्, धारिला हुन् र यसै गरी अन्यायको विरुद्ध विस्फोट हुन्। हामी यही कामना गर्छौँ। यो बसाइमा साथ दिन आउनुभएकोमा कोपिलाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निरन्तर रूपमा साथ दिइरहनु हुने तपाईँ सामाजिक अभियन्ता किरण गिरी सर हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी एम प्रसाद अधिकारीजी हुनुहुन्छ, म सिक्किमबाट हेर्दैछु भन्नुभएको छ। साहित्यिक व्यक्तित्व एम प्रसाद अधिकारीजीलाई हार्दिक नमन, साथै नेपाली साहित्य संसारको व्यवसायमा हार्दिक स्वागत गर्न चाहन्छु। र शारदा कार्की हुनुहुन्छ, कवि शारदा कार्कीजीको कविता हजुरहरूमा राख्न चाहेको छु। सर्वप्रथम प्रिय कवि नारी स्रष्टा शारदा कार्कीजीलाई नेपाली साहित्य संसारको व्यवसायमा हार्दिक स्वागत गर्दै उहाँको कविता किसान खेत धाउँछ अनुष्टुपम छन्द भनेर आफ्नो कवितालाई छन्दमा सिगार्नु भएको छ। निकै मिठो लय, मिठो छन्द, तर मलाई यो छन्दमा
अलि मिठोलाई भर्न आउँदैन। म यसमा निकै अनजान भएको कुरा हजुरहरूलाई व्यक्त गर्न चाहे, त्यही पनि म प्रयास गर्नेछु छन्द वाचन गर्ने। कवि शारदा कार्कीजीको छन्द कविता। जेठ अन्तिम भो अहिले पर्दैछ रिमझिमे झरी, मडारिन्छ जतै बादल घुमेर हेर आकाशभरि, वर्षनु पहिलेबाट चट्याङ चुटुङ गर्दछ। माफ गर्नुहोला, फेरि यहाँको कविता पुरा गर्न पाइन, उडेर गएको छ कविता। र आशा छ अवश्य पनि फेरि यहाँको कवितालाई मैले फेरि वाचन गर्न सक्नेछु, साथ दिन सक्नेछु। धन्यवाद दिन चाहन्छु। र व्यवसायमा हामीलाई थुप्रै व्यक्तित्वहरूले साथ दिइरहनु भएको छ। हामीलाई युवाहरूका प्रिय नेता राजनीतिक व्यक्तित्व चिरञ्जीवी ढकालजीले हेरेर साथ दिइरहनु भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु हुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा हामी निकै आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको साथ र उपस्थितिले कार्यक्रममा ऊर्जा प्राप्त भएको छ, कार्यक्रम थप सिँगारिएको छ, थप सफल भएको छ। आभार प्रकट गर्दै म व्यवसायमा प्रेमजङ थापाजीको गजल वाचन गर्न चाहे। यसै गरी मैले सामाजिक अभियन्ता राजनीतिक व्यक्तित्व दीपक शाहीजीलाई देखिरहेको छु, हार्दिक नमन गर्न चाहे दीपक सरलाई। र फेरि व्यवसायमा मैले प्रेमजङ थापाजीको गजल हजुरहरूमाझ राख्न चाहेको छु। गजलकार प्रेमजङ थापाजी। धेरै भयो अझै यहाँ शान्ति आउन सकेन, धेरै भयो अझै यहाँ शान्ति आउन सकेन, युद्धका डोब लोकतन्त्रले मेटाउन सकेन, धेरै भयो अझै यहाँ शान्ति आउन सकेन, सकेन। अब तिमी आएर पनि खुसी कसरी हुनु, अब तिमी आएर पनि खुसी कसरी हुनु, चोटहरू सोचेर त मन दुखाउन सकेन, धेरै भयो अझै यहाँ शान्ति आउन सकेन, युद्धका डोब लोकतन्त्रले मेटाउन सकेन, शल्यक्रिया गर्नुपर्छ भनेको हो डाक्टरले, शल्यक्रिया गर्नुपर्छ भनेको हो डाक्टरले, चिरफार गरेर पनि बिरामी बचाउन सकेन, चिरफार गरेर पनि बिरामी बचाउन सकेन, हजुर धेरै भयो अझै यहाँ शान्ति आउन सकेन, युद्धका डोबको लोकतन्त्रले मेटाउन सकेन, रहर थिए बाआमा वृद्ध आश्रम पठाउने, रहर थिएन बाआमा वृद्ध आश्रम पठाउने, छोराले आफ्नै प्रेयसी फकाउन सकेन, हो छोराले आफ्नै प्रेयसी फकाउन सकेन, रहर थिएन बाआमा वृद्ध आश्रम पठाउने, छोराले आफ्नै प्रेयसी फकाउन सकेन, राहत बाँड्दै थियो सरकार गाउँ गाउँमा, राहत बाँड्दै थियो सरकार गाउँ गाउँमा, उसले आफूलाई पीडित बनाउन सकेन, हो उसले आफूलाई पीडित बनाउन सकेन, धेरै भयो अझै यहाँ शान्ति आउन सकेन, युद्धका डोबहरू लोकतन्त्रले मेटाउन सकेन। हार्दिक धन्यवाद गजल, यो मिठो सान्दर्भिक सशक्त गजलको लागि। तपाईहरू जस्ता युवाका कलमहरू जब यसरी जाग्छन् अनि अवश्य पनि मेटाउने छ लोकतन्त्रका तानाशाहहरूलाई, लोकतन्त्रको नाउँमा प्रजातन्त्रको नाउँमा जनतामाथि अत्याचार निम्त्याउने, जनतामाथि दमन गर्ने, रङ्गको नाउँमा जातको नाउँमा विभेद गर्ने यो शासकहरूको छिटै अन्त्य हुनेछ जब तपाईहरूका कलम बिउजनेछन्, तपाईहरूका कलम जुलुस बन्नेछन्, तपाईहरूका कलमहरूले आवाज भर्नेछन्, अनि पक्कै पनि हाम्रो देश समृद्ध हुनेछ, हाम्रो समाज समृद्ध हुनेछ, हामी समृद्ध हुनेछौँ अनि हाम्रो सपना पूरा हुनेछ। र निरन्तर रूपमा साथ दिइरहनु नै तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा आभार प्रकट गर्न चाहन्छु। यहाँहरूका यस्तै सुन्दर सुन्दर सृजनाहरूले कार्यक्रमलाई यसरी नै अगाडि बढाउने प्रेरणा जगाइरहेको छ। र किरण गिरिजी, प्रिय सामाजिक अभियन्ता राजनीतिक व्यक्तित्व किरण गिरिजीले आफ्नो मिठो शुभेच्छा कार्यक्रममा पठाउनु भएको छ।
यहाँको यो मिठो शुभेच्छाको लागि म भित्र हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र निरन्तर यहाँको यस्तै प्रेमिल साथको पनि अपेक्षा गर्छु र यहाँको व्यक्तित्व अझै सफल हुँदै जाओस् भन्ने कामना गर्छु। यसै गरी साहित्यिक व्यक्तित्व प्रवीण नेपाल एपीजी हुनुहुन्छ। प्रवीण नेपाल एपीजी, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु र मैले यो बसाइमा थुप्रै राजनीतिक व्यक्तित्वहरू, थुप्रै सामाजिक व्यक्तित्वहरू, थुप्रै साहित्यिक व्यक्तित्वहरूले कार्यक्रममा साथ दिएको देखेको छु। म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, यहाँहरूलाई हार्दिक सम्मान पनि गर्न चाहन्छु र यहाँहरूको यो प्रेम कार्यक्रमतर्फ गरेको यो लगानीलाई उच्च सम्मान गर्दै मैले यतिखेरको बसाइमा कवि बसन्त बोगटीजीको कविता हजुरहरूमा राख्न चाहेको छु। बसन्त बोगटीजी आफ्नो कवितामा यसरी अगाडि बढ्नुहुन्छ। शीर्षक छ कविताको क्रान्ति र मैले कवि बसन्त बोगटीजीको क्रान्ति शीर्षकको कविता हजुरहरूमा राख्न गइरहेको छु। ए शासक वर्ग हो, ए शासक वर्ग हो, सुन अझै जोड जोडले सुन, सुन अझै जोड जोडले सुन, कि हाम्रो पुस्ता तिमीसँग निर्णायक लडाईको पक्षमा छ, कि हाम्रो पुस्ता तिमीसँग निर्णायक लडाईको पक्षमा छ। यो लडाईमा तिमी के हुन्छौ, यो लडाईमा तिमी के हुन्छौ, तिमीले बुझ्ने कुरा हो यो त तिमीले बुझ्ने कुरा हो। तर हाम्रो कुरा प्रष्ट छ कि यो लडाईमा हामी जित्ने छौं, हो कि यो लडाईमा हामी जित्ने छौं। कतै हामी बलिदान भएछौं भने, कतै हामी बलिदान भएछौं भने त्यो अर्को जितको लागि हुनेछ। तर हामी पराजित भएर फर्कने छैनौं, तर हामी पराजित भएर फर्कने छैनौं। इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद। हार्दिक धन्यवाद दिन चाहन्छु प्रिय कवि बसन्त बोगटीजीलाई यो मिठो सशक्त कविताको लागि। र यहाँको कविता जति शक्तिशाली छ, यहाँको व्यक्तित्व त्यति शक्तिशाली छ। हामी अपेक्षा गर्छौं यहाँको शक्तिशाली व्यक्तित्व, यहाँको शक्तिशाली प्रतिभाले पक्कै पनि नेपाली समाजलाई एउटा सुन्दर बाटो दिनेछ र हरेक अन्धकारहरू चिरेर उज्यालो दिनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद दिन चाहन्छु यो मिठो साथको लागि। र यसै गरी हामीलाई थुप्रै व्यक्तित्वहरूले साथ दिइरहनु भएको छ। मैले यो बसाइमा प्रिय गजलकार प्रवीण नेपाल एपीजीको गजल हजुरहरूमा राख्न चाहेको छु। गजलकार यसरी अगाडि बढ्नुहुन्छ। दैव फकाउन अनेक उपाय बनाउँछन् पशुपतिमा, दैव फकाउन अनेक उपाय बनाउँछन् पशुपतिमा, जता जता मन्दिर उतै शङ्ख बजाउँछन् पशुपतिमा, दैव फकाउन अनेक उपाय बनाउँछन् पशुपतिमा। न घरबाट निस्कन्छ न भाँचुन सिनको कतै, न घरबाट निस्कन्छन् न भाँचुन सिनको कतै, बसी बसी छाती भरी तकमा सजाउँछन् पशुपतिमा, हो बसी बसी छाती भरी तकमा सजाउँछन् पशुपतिमा। तिमी इमानदार छौ पसिना बेच्छौ सस्तोमा आफ्नो, हो तिमी इमानदार छौ पसिना बेच्छौ सस्तोमा आफ्नो, गफै गफमा बडा बडा महल ठड्याउँछौ पशुपतिमा, गफै गफमा बडा बडा महल ठड्याउँछौ पशुपतिमा, दैव फकाउन अनेक उपाय बनाउँछौ पशुपतिमा, जता जता मन्दिर उतै उतै शङ्ख बजाउँछौ पशुपतिमा। तिमी इमानदार छौ पसिना बेच्छौ सस्तोमा आफ्नो, तिमी इमानदार छौ पसिना बेच्छौ सस्तोमा आफ्नो, गफै गफमा बडा बडा महल ठडाउँछौ पशुपतिमा। धेरै सिंगार पटार घरबाट निक्लिन सहर भरि लजाउँछन् मान्छेहरू कहाँ लजाउँछन् पशुपतिमा। हाम्रो त भाग्य यस्तो कि रोकिन्न आँसु भन्छ प्रवीण, हाम्रो त भाग्य यस्तो कि रोकिन्न आँसु भन्छ प्रवीण। कोही मान्छेहरू रुँदा भोजन मनाउँछ पशुपतिमा, कोही मान्छेहरू रुँदा भोजन मनाउँछ पशुपतिमा, दैव फकाउन अनेक उपाय बनाउँछन् पशुपतिमा, जता जता मन्दिर उतै उतै शङ्ख बजाउँछन् पशुपतिमा। हजुर निकै हृदय स्पर्शी गजल पठाउनु भएको छ। गजलकार प्रवीण नेपाल एपीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो संसार यसरी नै अनौठो छ, यसरी नै यो संसारको परिभाषा गर्न गाह्रो छ, किनकि
यहाँ हाँस्नेहरूकै भिडमा रुने मान्छेहरू छन्, रुनेहरूकै भिडमा हाँस्ने मान्छेहरू छन्। यहाँ मान्छेहरूको विचित्र विचित्र कर्महरू देख्छौँ हामी। मान्छेहरू कोही आफ्नो कर्मले संसार हँसाएका छन् भने कोही आफ्नो कर्मले संसारलाई रुन बाध्य बनाएका छन्। कोहीको कर्मले संसार सुवास, कोहीको कर्मको सुवासले संसार मगमगाएको छ भने कोहीको कर्मको फलले संसार दुर्गन्धित बनेको छ। र हामी चाहन्छौँ हाम्रो कर्मले फेरि हाम्रो धरती मगमगाओस्, हाम्रो कर्मले हाम्रो देश मगमगाओस्, हाम्रो संसार उज्यालो होस्। प्रवीण नेपाल एपीजीलाई धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। प्रेमजङ थापाजी, छिरिङ शेर्पा, अविरलजी, हजुरहरू सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु यहाँको मिठो मिठो साथको लागि। यसै गरी बालकृष्ण हुनुहुन्छ, यसै गरी सामाजिक अभियन्ता दीपक बहादुर शाही हुनुहुन्छ, गजल कवि सुनिल देवकोटाजी हुनुहुन्छ। हजुरहरू सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु आफ्ना सुन्दर सृजनाहरू कार्यक्रममा राखिदिएर कार्यक्रमको शोभा बढाइदिनु हुने तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा हामी आभार प्रकट गर्न चाहन्छौँ र हेर्दैछु यहाँका सुन्दर सृजनाहरू नछुटुन् भनेर। कार्यक्रममा थुप्रै साहित्यिक व्यक्तित्वहरूले आफ्ना सुन्दर सृजनाहरू राखेर जानु भएको छ। मैले यसै गरी यहाँका थुप्रै सृजनाहरू कार्यक्रममा राखेको छु। बिन्दास धामीजी हुनुहुन्छ, निरन्तर साथ दिइरहनु भएको छ। प्रवीण नेपाल एपीजी हुनुहुन्छ, सम्झना काफ्लीजी हुनुहुन्छ, प्रिय कवि बसन्त बोगटीजी हुनुहुन्छ, बिन्देश धामीजी हुनुहुन्छ, गङ्गा लिगलजी हुनुहुन्छ, नारी स्रष्टा सर्जक सुमन शर्माजी हुनुहुन्छ, एम प्रसाद अधिकारीजी हुनुहुन्छ। हार्दिक स्वागत गर्छु एम प्रसाद अधिकारीजीलाई। मैले एम प्रसाद अधिकारीजीको कविता हजुरहरूमाझ राख्न चाहेको छु। एम प्रसाद अधिकारीजीले आफ्नो मानव जीवन शीर्षकमा आफ्नो कविता पठाउनु भएको छ। एम प्रसाद अधिकारीजीलाई कार्यक्रममा स्वागत गर्दै उहाँको कविता हजुरहरूको माझ। आज भन्दै भोलि भन्दै उमेर ढल्दै जान्छ, जान जान भन्दा पनि यमराजले लान्छ, जान्न भन्दा पनि यमराजले लान्छ। आज भोलि भन्दा भन्दै उमेर ढल्दै जान्छ। 2 दिनको जीवन हाम्रो कर्कलाको पानी, अजमभरि छैनौँ हामी, कालले लान्छ तानी। सर्वश्रेष्ठ मानव जाति अमूल्य छ छोला, जिन्दगीको भर छैन जानु पर्ने खोला। 2 दिनको पाहुना हामी जानु पर्छ भोलि, धन दौलत शाखा सन्तान सबै जान्छौँ छोडी। क्षणभरको जिन्दगीमा हाँसी खुसी बाँचौँ, अमूल्य चोला हाम्रो जीवन सफल पारौँ। जीवनमा शान्ति नभए सबै हुन्छ फिक्का, हो जीवनमा शान्ति नभए सबै हुन्छ फिक्का। अशान्त भई जिउन परे आफूलाई नै दिक्क, जीवन सफल पार्छौ भने सत्य कर्म गर, रिसा राग सबै त्यागी जीवन सफल पार, असल कर्म गर्न सके यही बन्छ स्वर्ग। बैकारी भई बाँच्नु परे यही बन्छ नर्क, कागजको पाना जस्तो मानिसको चोला, कागजको पाना जस्तो मानिसको चोला। मरेपछि लान्छन् बोकी सबैलाई खोला, खाली हात आयौँ हामी खाली हात नै जान्छौँ। जति घमण्ड गरे पनि कसैले के लान्छौँ, जीवित छँदा सबैसँग स्नेह प्रेम गर्छौँ। मरेपछि छोरा पनि डरले पर सर्ने, मुडो जस्तो शरीर दिन्छ बन्द हुन्छ बोली, आखिर शरीर पनि नाङ्गो पार्छन् कपडा सबै खोली। निकै मिठो कविता पठाउनु भएको छ। हजुर एम प्रसाद अधिकारीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँको यो सुन्दर कविताको लागि। एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहे। यहाँहरूले आफ्ना सुन्दर सृजनाहरू लेख्नु भएको छ, आफ्ना प्रतिभाहरू राख्नु भएको छ। यहाँहरू एउटा अभियानमा हुनुहुन्छ जुन अभियानले समाजलाई अझै अगाडि बढाइरहेको छ। यहाँका सुन्दर सृजनाहरूले समाजमा प्रेमको प्रसार गरेको छ। यहाँका सुन्दर सृजनाहरूले समाजमा
राजनीतिक चेतना फैलाएको छ। यहाँका सुन्दर सृजनाहरूले समाजमा अन्धकार हटाएको छ। हजुरहरूले आफ्नो ठाउँबाट युद्ध लडिरहनु भएको छ। हामी आभारी छौँ। यहाँहरूको साथमा साथ मिलाउन, यहाँहरूको हातमा हातेमालो गर्दै अझै हामी हाम्रो भविष्यतर्फ लम्किनेछौँ। मैले हेर्दैछु आएका सुन्दर सृजनाहरू नछुटुन् भनेर। यहाँका सुन्दर सृजनाहरूलाई अवश्य पनि वाचन गर्नेछौँ हामी। यहाँका सुन्दर सृजनाहरू कता कता सरेर गएको छन्, माफी चाहन्छु। फेरि आफ्नो सृजनाहरू पठाउनुहुन्छ भन्ने विश्वास लिएको छु। यसै गरी हामीलाई दुर्गेश बस्नेतजीले हेरेर साथ दिइरहनु भएको छ। परदेशमा हुनुहुन्छ, सङ्घर्षशील जीवन बिताइरहनु भएको छ। हार्दिक स्वागत गर्छु दुर्गेश बस्नेत भाइलाई नेपाली साहित्य संसारको यो बसाइमा। मैले हजुरहरूको माझ प्रेमजङ थापाजीको गजल राख्न चाहेको छु। म बढो रुख जस्तो बन्ने छु, एउटा पनि पत्ता छैन। म बढो रुख जस्तो बन्ने छु, एउटा पनि पत्ता छैन। मेरो छहारीमा हुर्कने बिरुवा हुर्काउने क्षमता छैन। हो, म बढो रुख जस्तो बन्ने छु, एउटा पनि पत्ता छैन। मेरो छहारीमा हुर्काउने बिरुवा हुर्काउने क्षमता छैन। मान्छे हुँ किन मान्छेको जस्तो व्यवहार गर्दैन? यो के कुरा गर्नु, आफ्नै देशमा राष्ट्रिय एकता छैन। यो के कुरा गर्नु, आफ्नै देशमा राष्ट्रिय एकता छैन। म बढो रुख जस्तो बनेछु, एउटा पनि पत्ता छैन। मेरो छहारीमा हुर्कने बिरुवाको हुर्काउने क्षमता छैन। मान्छे हुँ किन मान्छेको जस्तो व्यवहार गर्दैन? यो के कुरा गर्नु, आफ्नो देशमा राष्ट्र एकता छैन। मरिन्छन् मान्छेहरूमाथि मानवीय व्यवहार छैन। मारिन्छन् मान्छेहरूमाथि मानवीय व्यवहार छैनन्। गरिन्छन् घाँटी रेटी रेटी हत्या, अलिकता नि ममता छैन। घुसखोरी बढ्यो, भ्रष्टाचार बढ्यो भन्छन् सबै। सरकारी काममा घुस नदिने कुनै जनता छैन। हो, सरकारी काममा घुस नदिने कुनै जनता छैन। मान्छे बीच कस्तो प्रखाल लागेको छ। रगत सबको एउटै हुन्छ, तर समानता छैन। रगत सबको एउटै हुन्छ, तर समानता छैन। गजलकार प्रेमजङ थापाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो गजलको लागि। यहाँका गजलहरूमा हामीले यस्तै शक्ति भरिएको हेर्न पाऊँ। आफ्ना सृजनाहरूलाई सदैव अगाडि बढाएर लैजानुहोला। यहाँको उज्यालो साहित्यिक भविष्यको कामना गर्छौँ हामी। र समाजमा भएका विभेद, अन्याय, अत्याचार विरुद्ध लड्नको लागि तपाईँ युवा पुस्ताहरू जो तयार भएर बस्नु भएको छ, अवश्य पनि यो अन्याय, यो अत्याचार, यो विभेद छिटै अन्त्य हुनेछ र फेरि नयाँ समाज निर्माण हुनेछ। हामीलाई निरन्तर यही विश्वास लागेको छ, किनकि फेरि छिट्टै यो अन्धकार ढलेर छिट्टै बिहान हुने विश्वास जागेको छ हामीलाई। मैले यो बसाइमा युवा स्रष्टा कवि प्रकाश पाण्डेजीको मुक्तक हजुरहरूमा राख्न चाहेको छु। आज भोलि हर बखत मुक्तक लेख्नुपर्छ। आज भोलि हर बखत मुक्तक लेख्नुपर्छ। मन पोलेपछि भत भत मुक्तक लेख्नुपर्छ। आज भोलि हर बखत मुक्तक लेख्नुपर्छ। मुटुको समस्या डाक्टरलाई दण्डवत गर्छ। मुटुको समस्या डाक्टरलाई दण्डवत गर्छ। ओखती पर्दैन जरुरत मुक्तक लेख्नुपर्छ। आज भोलि हजुर, आज भोलि हर बखत मुक्तक लेख्नुपर्छ। मन पोलेपछि भत भत मुक्तक लेख्नुपर्छ। आमाको छातीमा टेकी टेकी आएपछि, आमाको छातीमा टेकी टेकी आएपछि, काटेर दुख्छ सीमा छिमेकी आएपछि, काटेर दुख्छ सीमा छिमेकी आएपछि, कुर्सी उसैको, रोटी बेटी उसैको हातमा, नेताले पुर्याए भट्टीमा विदेशी आएपछि,
नेताले पुर्याए भट्टीमा विदेशी आएपछि। आफ्नो ठानेर लेख्दा नडराई लेख्ने मान्छे, हजुर आफ्नो ठानेर लेख्दा नडराई लेख्ने मान्छे, हिमाल पहाड अनि तराई लेख्ने मान्छे, हिमाल पहाड अनि तराई लेख्ने मान्छे, आफ्नो ठानेर लेख्दा नडराई लेख्ने मान्छे। स्वदेश मलम देख्छ पराई अमिलो उसैको, स्वदेश मलम देख्छ पराई अमिलो उसैको, नक्सा काटेको घाउ चराई लेख्ने मान्छे, आफ्नो ठानेर, हजुर आफ्नो ठानेर नडराई लेख्ने मान्छे, हिमाल पहाड अनि तराई लेख्ने मान्छे। निकै सशक्त, निकै दरिलो यो मुक्तकको लागि हामी प्रकाश पाण्डे दाजुलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी यहाँलाई यहाँको साहित्यिक भविष्य अझै आगामी दिनहरूमा यसरी नै अगाडि बढ्दै जाओस् भन्ने कामना गर्छु। अझै यहाँका सुन्दर सृजनाहरू सबैको प्रिय बन्न सकुन्। यो रात्रिकालीन बसाइमा आफ्नो समय साथ शुभेच्छा सद्भाव प्रकट गरेर कार्यक्रमलाई यति सुन्दर बनाइदिनु हुने हजुर सम्पूर्ण व्यक्तित्वहरूमा आभार प्रकट गर्छु। निरन्तर रूपमा साथ दिइरहनुहुने प्रिय सुभाष कार्की, मनिषा बुढाथोकी कार्की, प्रेमजङ थापा, हजुर प्रिय स्रष्टा रश्मि रिमालजी, प्रवीण नेपाल एपीजी, प्रेमजङ थापाजी, प्रकाश पाण्डे, सम्झना काफ्ले दिज्यू, केशवराज अवस्थी, गंगा लिगल, सम्झना काफ्ले दिज्यू, दुर्गेश बस्नेत भाइ, केशवराज अवस्थी सर, सुनिता नेउपाने जी, केशव राज अवस्थी सर, रोहित शेर्पाले जी, प्रवीण नेपाल एपीजी, आदरणीय कवि गायत्री चापागाई जी, बिन्देश धामी जी, प्रवीण नेपाल एपीजी, प्रिय व्यक्तित्व बसन्त बोगटी जी, हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै हार्दिक स्वागत गर्छु। निरन्तर यहाँहरूलाई हाम्रो निरन्तर साथ छ। यहाँहरूले आफ्नो निरन्तर साथ र शुभेच्छा पनि हामीलाई प्रकट गरिरहनु भएको छ। एम प्रसाद अधिकारीजी पनि निरन्तर साथमै हुनुहुन्छ। कोपिलाजी हुनुहुन्छ, निरन्तर यहाँको मिठो माया पाइरहेका छौँ हामीले। बिन्देश धामीजी हुनुहुन्छ। यसै गरी प्रिय व्यक्तित्व ध्रुव रोपाखेतीजी हुनुहुन्छ। आदरणीय व्यक्तित्व ध्रुव रोपाखेतीजीलाई साहित्यिक अभिवादन प्रकट गर्न चाहन्छु। यसै गरी कुमार दाहालजी हुनुहुन्छ, मुकेश रिजालजी हुनुहुन्छ, सुशील कार्की हुनुहुन्छ। प्रिय भाइ सुशील कार्कीजीलाई मिठो सम्झना सहित न्यानो माया प्रकट गर्न चाहन्छु। निरन्तर रूपमा कार्यक्रममा साथ दिएर आफ्ना सुन्दर सुन्दर सृजनाहरूले कार्यक्रम सिँगारिदिनु हुने तपाईँ साहित्यका अग्रज व्यक्तित्वहरूमा आभार प्रकट गर्न चाहे। यहाँका सुन्दर सृजनाहरू हेर्दैछु, यहाँका सुन्दर सृजनाहरूलाई कार्यक्रममा समावेश गर्नेछु। दीपक बहादुर साई सर हुनुहुन्छ, गोपाल भण्डारी दाजु हुनुहुन्छ, कार्की डिबी कार्कीजी हुनुहुन्छ। मैले कार्की डिबी कार्कीजीको गजल हजुरहरू माझ राख्न चाहे। जहर पिउँछु तिमी रोशनाल पिएर जाऊ, धेरै आँसु धेरै पीडा लिएर जाऊ, जिन्दगीको चोटले धुजा धुजा भएको यो मन, सक्छौ भने तिम्रो हातले सिलाएर जाऊ, सक्छौ भने तिम्रो हातले सिलाएर जाऊ, जहर पिउँछु तिमी रोशनाल पिएर जाऊ, धेरै आँसु धेरै पीडा लिएर जाऊ। यो मिठो सृजनाको लागि आभार प्रकट गर्न चाहन्छु कार्की डिबी कार्कीजीलाई। निरन्तर रूपमा यहाँहरूको मिठो साथ पाएका छौँ। यहाँहरूका सृजनाहरू अझै तिखारिँदै गइरहेको छ। यहाँका लेख रचनाहरू अझै सुन्दर बन्दै गइरहेका छन् र यहाँका सृजनाहरूले अझै समाजमा आफ्नो स्थान हासिल गर्न सफल भएको छ। हजुरहरू सम्पूर्णमा
आभार प्रकट गर्न चाहे यहाँको सुन्दर उपस्थितिको लागि। हामीलाई निकै मैले यहाँका सुन्दर सृजनाहरू देखिरहेको छैन। बालकृष्ण गौतमजी हुनुहुन्छ, शान्ता कुमारी पौडेल दिजी आउनु भएको छ। प्रिय साहित्यकार शान्ता कुमारी पौडेल दिज्यूलाई यो नेपाली साहित्य संसारको बसाइमा हार्दिक स्वागत गर्न चाहेको छु। ऋषि धिताल सर हुनुहुन्छ, गायत्री सर हुनुहुन्छ, हार्दिक नमन गर्न चाहे गायत्री सरलाई, निरन्तर साथ दिइरहनु भएको छ। बालकृष्ण गौतम सरको गजल हजुरहरूमा राख्न चाहेको छु। देशको निम्ति जति बोले पनि कम हुन्छ हेर, देशको निम्ति जति बोले पनि कम हुन्छ हेर, बेला बेला रगत मेरो औधी गरम हुन्छ हेर, देशको निम्ति जति बोले पनि कम हुन्छ हेर, बुझि नसक्नु छ बुझ्नेलाई यो माटोको माया, बुझि नसक्नु छ बुझ्नेलाई यो माटोको माया, जहाँ बसे पनि माया तो हरदम हुन्छ हेर, आफ्नै राष्ट्र स्वाधीनता सबैले बचाउनै पर्ने, आफ्नो राष्ट्र स्वाधीनता बचाउनै पर्ने, यहाँ हर नेपालीको भूमिका अहम हुन्छ हेर, यहाँ हर नेपालीको भूमिका अहम हुन्छ हेर, देशको निम्ति जति बोले पनि कम हुन्छ हेर, बेला बेला रगत मेरो औधी गरम हुन्छ हेर, आफ्नो राष्ट्र स्वाधीनता सबैले बचाउनै पर्ने, यहाँ हर नेपालीको भूमिका अहम हुन्छ हेर, देशका लागि के गर्नै पर्यो भनी सोच्नु पर्छ सबले, देशले मलाई के दियो भन्ने सोच्नै भ्रम हुन्छ हेर, आफ्नै धरती छातीमा राखी बोल्न सक्नुपर्छ, हो आफ्नो धरती छातीमा राखी बोल्न सक्नुपर्छ, जन्मभूमिको अघि सब न्यूनतम हुन्छ हेर, जन्मभूमिको अघि सब न्यूनतम हुन्छ हेर, देशको लागि देशको निम्ति जति बोले पनि कम हुन्छ हेर, बेला बेला रगत मेरो औधी गरम हुन्छ हेर। प्रिय गजलकार बालकृष्ण गौतमजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो देश प्रेमले उत्प्रोत गजलको लागि। हो, जब हाम्रो देश आफ्नै देशका देशद्रोही शासकहरूले बेच्न खोज्छन्, हाम्रा देशका शासकहरू जब विदेशीका कठपुतली बन्न खोज्छन्, तब कुन चाहिँ नेपालीको रगत गरम हुँदैन, तब कुन चाहिँ नेपालीलाई आगो बन्न मन लाग्दैन, विस्फोट हुन मन लाग्दैन। विदेशीहरूले हाम्रो देशलाई जब एउटा रणभूमिको अखडा बनाउँछन्, विदेशीहरूको गिद्धे नजर सुन्दर यो स्वर्गमा पर्छ, तब हामी सबैलाई लाग्छ अब देशको बेला बोल्ने बेला आयो, अब देशको बेला केही गर्ने बेला आयो, अब हामीले पनि देशलाई बलिदान दिन सक्छौँ, अब हाम्रो देशलाई हामीले पनि के त्याग गर्न सक्छौँ। हो, हामी सबैलाई यस्तै लाग्छ जब हाम्रो देश, जब हाम्रो भूमि, जब हाम्रो स्वाधीनता, जब हाम्रो स्वतन्त्रता कसैको बुटभित्र थिचिन्छ, कसैको पिञ्जडाभित्र थुनिन्छ, जब हाम्रो आवाजहरूमाथि प्रतिबन्ध हुन्छन् अनि हामीलाई एउटा नौलो जोस, जागर र शक्ति पैदा हुन्छ। यो निकै शक्तिशाली गजलको लागि आभार प्रकट गर्न चाहन्छु बालकृष्ण गौतमजीलाई। प्रवीण नेपाल एपीजी हुनुहुन्छ, मैले प्रिय गजलकार प्रवीण नेपाल एपीजीको गजल हजुरहरूमा राख्न चाहेको छु। र प्रवीण नेपाल एपीजी आफ्नो गजलमा लेख्नुहुन्छ, नरुनु खाडीको उपहार देखेर, हजुर नरुनु खाडीको उपहार देखेर, धागोले बाँधेको समाचार देखेर, नरुनु खाडीको उपहार देखेर, धागोले बाँधेको समाचार देखेर, निष्प्राण आउँछु मूर्छा नपर्नु भेटमा, लासको बाकस लम्पसार देखेर, लासको बाकस लम्पसार देखेर, नरुनु खाडीको उपहार देखेर, धागोले बाँधेको समाचार देखेर, बजुन नाडीका चुराहरू सधैँ नै, नछोप्नु सिन्दुर कुसंकार देखेर, हजुर बडा लिएर मन सम्हाल्नु आफैलाई, यौवन र इच्छाको व्यापार देखेर, गर्नु बिहे अर्को नरोक्नु आफूलाई, गर्नु बिहे अर्को नरोक्नु आफूलाई, समाजको झुटो छेकबार देखेर, समाजको छुटो छेकबार देखेर, नरुनु खाडीको उपहार देखेर, धागोले बाँधेको समाचार देखेर। निकै मार्मिक गजल पठाउनु भएको छ। प्रवीण नेपाल एपीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा थुप्रै युवाहरू विदेशिनु बाध्य परेको छ, थुप्रै युवा शक्तिहरू खाडीमा गएर आफ्नो पसिनासँगै आफ्नो जीवन पनि कतिले उतै आफ्नो अन्तिम सास फेरेको स्थिति पनि छ। पसिना बगाउँदा बगाउँदै अन्तिम सास फेर्ने ती सम्पूर्ण नेपाली वीर
सन्तानहरूलाई हामी हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। हाम्रो देशको शासक यहाँ करोडौंको भ्रष्टाचार गर्छ, अरबौंको खुट्टा पुस्ने म्याट किन्छ। हाम्रा देशका नौजवान युवाहरू विदेशीमा गएर आफ्नो स्वाभिमान बेचेर खानु परेको छ। उनीहरूलाई कति दुःख छ, कति कष्ट छ। यो शासकले थोरै पनि बुझिदिए कति सुन्दर हुन्थ्यो होला। जब आफ्नै देशमा पसिना फलाउन पाए, आफ्नै देशमा पसिनाले संसार सिंगार्न पाए कति सुन्दर हुन्थ्यो होला। हो, हामी कामना गरौँ छिट्टै यो आक्रमणता हट्नेछ, छिट्टै हाम्रो संसार यो अन्धकारबाट मुक्त हुनेछ। हाम्रा युवाहरूले फेरि विदेशी भूमिमा गएर जिउँदै मर्नु नपरोस्, जिउँदै पिञ्जडाभित्र बाँधिनु नपरोस्। हामी कामना गर्छौँ विदेश भूमिमा रहनुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको विदेश बसाई सुखद बसोस्, तपाईहरूको विदेश बसाई सफल बनोस्। फेरि आफ्नै गाउँ, आफ्नै घर, आफ्नै माटो फर्केर आउनुहोला। हामी तपाईहरूको आगमनको प्रतीक्षामा हुनेछौँ। आफ्ना सुन्दर सृजनाहरू कार्यक्रममा प्रसारण राखिदिएर कार्यक्रमलाई अझै सशक्त बनाइदिनु हुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा आभार प्रकट गर्न चाहन्छु। मैले रश्मिजीको सृजना हेर्दैछु। प्रिय रश्मिजी, फेरि हजुरले मलाई सुनिरहनु भएको छ भने आफ्नो सृजना पठाएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यहाँको सृजना यहाँलाई मैले देखेको थिएँ, तर कहाँ गयो थाहा नै पाइन। मैले प्रिय रश्मि रिमालजीलाई यहाँको सृजना कतै छुटे जस्तो छ पठाइदिनु भन्दै थिएँ, तर प्राप्त भएको छ। एकदम खुसी लागेको छ। धेरै पछि यहाँको खोज्दा खोज्दै यहाँको सृजना प्राप्त गरेको छु। प्रिय नारी स्रष्टा रश्मि रिमालजीको कविता तिम्रो वीर योद्धा हजुरहरूमा राख्न चाहेको छु। विजय र पराजयको खेल हो जिन्दगी, हो हराएर गएको जिन्दगीको यो आश्रममा आइपुगेछ। नत्र पराजय नै पराजय भएर आउँछ, विजय नै पराजयको खेल हो। जीवन नै जिउनुको अर्थ हो, केवल अभियान मात्र हुँदैन, यो त एउटा कला मात्र हो। सबैको लागि जीवन जिउनको लागि प्राणी मात्र छ को कल्याण गर्न महत्त्वपूर्ण अवसर जिउने अवसर हो। सबैको लागि जीवन जिउनको लागि प्राणी मात्रको कल्याण गर्न महत्त्वपूर्ण अवसर जिउने अवसर हो। हजुर तिम्रो वीर योद्धा भनेर आफ्नो कविता राख्नु भएको छ। यो मिठो सशक्त कविताको लागि कवि रश्मि रिमालजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद रश्मि रिमालजी, मिठो मिठो सृजना पठाउनु भएको छ कार्यक्रममा। कार्यक्रमको शुभारम्भदेखि नै तपाईँ सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूले निरन्तर साथ दिइरहनु भएको छ। मैले सम्झेको छु सधैँ कार्यक्रम सञ्चालन गर्न आउँदाखेरि सधैँ आफ्नो आशीर्वचन लिएर आउनुहुने प्रिय नारी स्रष्टाहरू, प्रिय व्यक्तित्वहरू, हजुरहरूको साथले अझै उमङ्ग पैदा भएको छ। मैले राजन गिरी सरको गुहार भन्ने मुक्तक हजुरहरूमा वाचन गर्न चाहे। बेइमानीको जाल झेलमा पर्नु जस्तै भो, बेइमानीको जाल झेलमा पर्नु जस्तै भो, बालुवामा दिनभरि पानी छर्नु जस्तै भो। जता पनि भ्रष्टाचार र घुसखोरीकै कुरा, गधाबाट गहुँ तको आश गर्नु जस्तै भो, गधाबाट गहुँ तको आश गर्नु जस्तै भो, बेइमानीको जाल झेलमा पर्नु जस्तै भो। धन्यवाद राजन गिरीजी, यो मिठो मुक्तको लागि। समाजमा व्याप्त रूपमा भ्रष्टाचार बढेको छ। हाम्रा जनताले चुनेका छोटे राजाहरू भ्रष्टाचार गर्नमा लिप्त बनेका छन्। यसगरी युवा विद्यार्थीहरूले भ्रष्टाचारको विरुद्ध समाजमा आफ्नो आवाज उठाउन जाँदा यो सरकारका वफादार मित्रहरूले, वफादार संस्थाहरूले लाठीचार्ज गरेका छन्। भ्रष्टाचारको विरुद्धमा यहाँ आवाज उठायो भने प्रहरीको लाठी खाइन्छ। कोही मर्यो न्याय दे भनेर न्याय माग्न गयो भने प्रहरीले लाठीचार्ज गर्छ। यहाँ दिनै पछि दमनहरू बढिरहेको छ।
मान्छेका आवाजहरू प्रतिबन्ध गर्न शासक निरन्तर लागि परिरहेको छ। हामी चाहन्छौँ यस्तो नहोस्, किनकि आवाज भएन भने तिमी पनि त हुँदैनौ। यो आवाजले नै यो संसार आजसम्म थेगिरहेको छ। आवाजलाई रोक्न खोज्नेहरू विलय भएर जानेछन्। र थुप्रै साहित्यिक व्यक्तित्वहरूको थुप्रै सृजनाहरू कार्यक्रममा समावेश गरिसकेको छु। यहाँका थुप्रै साहित्यिक सृजनाहरूलाई कार्यक्रममा राखेको छु। म चाहन्छु अझै यहाँहरूका साहित्यिक सृजनाहरूलाई निरन्तर रूपमा समावेश गर्दै अगाडि बढाउने छु। मैले यही बसाइमा पवन कुमार बुढाथोकी दाजुको कविता निकै अगाडि पठाउनु भएको थियो। आशा गर्छु यहाँको मुक्तक पठाउनु भएको थियो, भेटे। शिक्षक हुनुहुन्छ, समाज बिउजाउने, आगामी पुस्ताहरूलाई चेतनाले बिउजाउने एउटा कार्यमा लाग्नु भएको छ। लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ पवन कुमार। हजुरहरूको माझ राख्न चाहेको छु। एउटै चरित्र मात्रै फुट हुन सक्ने गरी भन्नु व्यवस्था राम्रो। एउटै चरित्र मात्रै फिट हुन सक्ने कसरी भन्नु व्यवस्था राम्रो हो। एउटै चरित्र मात्रै फिट हुन सक्ने कसरी भन्नु व्यवस्था राम्रो। बटुल्ने भन्दा त्याग, तपस्या र बलिदान होइन धर्म चाहिँ हाम्रो। सम्पूर्ण विकृति हटाउन गरेको हुन् सबै मिलेर आन्दोलन। नेताका मात्रै राम्रो देख्नु पर्ने कस्तो व्यवस्था, भाग्य है हाम्रो। एउटै चरित्र मात्रै फिट हुन सक्ने कसरी भन्नु व्यवस्था राम्रो। हार्दिक धन्यवाद दिन चाहन्छु पवन कुमार बुढाथोकी दाजुलाई यो मिठो मुक्तक प्रसारण गरिदिनु भएकोमा। सूर्यगिरी प्रयास हुनुहुन्छ, ढिलो आयो हजुर भन्नुभएको छ। सूर्यगिरी प्रकाशजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य संसारको बसाइमा साथ दिन आउनुहुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा एकमुष्ट रूपमा आभार प्रकट गर्न चाहन्छु। निरन्तर माया, प्रेरणा, उत्प्रेरणा जगाइरहनुहुने सुमन शर्मा दिज्यू, शान्ता कुमारी पौडेल दिज्यू, सम्झिन चाहे धेरै पछि शान्ता कुमारी पौडेल दिज्यू आउनु भएको छ। यसै गरी सम्झना काफ्ले देशज्यू हुनुहुन्छ, प्रिय रश्मि रिमाल हुनुहुन्छ। यहाँ पक्कै पनि हामीले नारी साहित्यकारहरूलाई देखेका छौँ। हामीलाई खुसी लाग्छ नारी स्रष्टाहरूको कमी हुँदाखेरि जब यहाँहरूले आफ्नो उपस्थिति जनाउनुहुन्छ, हामीलाई एकदम खुसी लागेर आउँछ। यसै गरी मैले युवाहरूका प्रिय कवि, युवा सामाजिक अभियन्ता विष्णु नेवाङजीको कविता हजुरहरूमा राख्न चाहेको छु। निकै लामो समयदेखि विष्णु नेवाङजीले मिठो साथ दिइरहनु भएको थियो। मैले बल्ल उहाँलाई देख्न सफल भएको छु। मैले प्रिय कवि विष्णु नेवाङजीको नाक शीर्षकको कविता हजुरहरूमा वाचन गर्न चाहे। यति बेला कालापानीमा बलभद्र कुँवर सोचिरहेको छ। यति बेला कालापानीमा बलभद्र कुँवर सोचिरहेको छ। नेपालको मानचित्रमा भर्खर भर्खर पलाएको अर्थात् पूर्व शासक गिरिजा बाबुको नाक जस्तै देखिने देशको नाक जोगिएला या नजोगिएला हो। गिरिजा बाबुको नाक जस्तै देखिने देशको नाक जोगिएला या नजोगिएला। निकै बेजोड कविता नाक प्रस्तुत गर्नुभएको छ। यहाँको यो पेचिलो कविता पक्कै पनि हाम्रो शासक वर्गहरूले बुझिदियोस्, पक्कै पनि आफ्नो नाक राख्न सफल होस् भन्ने कामना गर्छु। यो बसाइमा आफ्नो कविता राखेर कार्यक्रमको शोभा बढाइदिनु हुने तपाईँ कवि विष्णु नेवाङजीलाई हृदयभरिको सम्झना र आभार प्रकट गर्न चाहे। कार्यक्रममा निरन्तर रूपमा साथ दिइरहनुहुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूमा आभार प्रकट गर्न चाहन्छु। अब आजको यो बसाइमा हजुरहरूले आफ्ना सुन्दर सुन्दर सृजनाहरू कार्यक्रममा राखेर साथ दिनुभएको छ। आफ्नो महत्त्वपूर्ण समय, यो रात्रिकालीन समयलाई आफ्ना व्यवस्थाहरूका बावजुद पनि नेपाली साहित्य संसारको यो बसाइमा गएर केही थोरै लगानी गरौँ न, साहित्यिक लगानी भनेर कार्यक्रममा लगानी गर्नुहुने तपाईँ सम्पूर्ण साहित्यिक हस्तीहरूमा आभार प्रकट गर्न चाहन्छु। अवश्य पनि तपाईँहरूको यो साहित्यिक लगानी खेर जाने छैन। तपाईहरूलाई अझै पुस्तौँ पुस्ताले पढ्नेछन्। नेपाली साहित्य संसारको यो कार्यक्रम छुटिसकिसकेपछि पनि यहाँले हाम्रो कार्यक्रम युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ।
NLW नेपाली साहित्य संसारको युट्युब च्यानल मार्फत हाम्रो कार्यक्रम निहाल्न सक्नुहुनेछ र यहाँका सुन्दर सृजनाहरूलाई यहाँले फेरि सुन्न सक्नुहुनेछ र यहाँले हाम्रो कार्यक्रमलाई लाइक, सेयर र सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ र यति लामो बसाइसम्म कार्यक्रममा मिठो मिठो शुभेच्छा, सुझाव, साथ दिएर सहयोग गरिदिनु हुने तपाईँ सम्पूर्ण साहित्यिक हस्तीहरूमा आभार प्रकट गर्न चाहन्छु र आशा छ यहाँका सुन्दर सृजनाहरू, प्रतिभाहरू सुनेर पक्कै पनि हाम्रा साहित्यिक व्यक्तित्वहरूले धेरै कुरा सिक्नु भएको छ र हामीलाई सबैभन्दा बढी धेरै कुरा सिकाउनु भएको छ। यो साहित्य संसारको पाठशालाबाट आजको कार्यक्रमलाई यहीँ बिट मार्ने बेला भइसकेको छ। सदा जसै गरी पनि आजको यो कार्यक्रमबाट फेरि यहीँ टुङ्गाउनेछु। फेरि अर्को बसाइमा अर्को प्रस्तुताबाट यहाँका सुन्दर सृजनाहरू वाचन हुने नै छ। निरन्तर यहाँको साथ र शुभेच्छाको आशा गर्दछौँ। आजको लागि यहाँहरूको समय शुभ बितोस्, यहाँहरूको समय सुखद रहोस् भन्ने कामना गर्दै हस्त शुभरात्रि भन्न चाहन्छु। सम्पूर्णलाई जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा रहनुहुन्छ, देशमा रहनुहुन्छ, विदेशमा रहनुहुन्छ, सुखसँग बस्नुहोला, खुसीसँग बस्नुहोला। जस्तो सुकै बाधा अडचन व्यवधान आए पनि जितेर सफल भएर अगाडि बढेर आउनुहोला भन्ने कामना साथ आजको बसाई यहीँ टिङ्गाउँछु। हस्त धन्यवाद।